आजको एउटा बौद्धिक बहसको श्रृङ्खला अन्तर्गत नेपालमा सामाजिक अन्तर्घुलनको अवस्था कस्तो छ भन्ने विषयमा एकजना विशेष व्यक्तित्व जसलाई हामीले हाम्रो बौद्धिक समाजमा, राजनीतिक समाजमा, हाम्रो नेपाली समाजमा चिनाइरहनु त्यति धेरै सान्दर्भिक नहोला। हामी माझ हुनुहुन्छ आज राजनीतिक विश्लेषक तथा एक दार्शनिक व्यक्तित्व आहुतिजी। म आहुति सरलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्ते। अब हामी धेरै भूमिका बाँड्दैनौँ, हामी एउटा विशेष विषयमा अन्तर्संवाद गर्नेछौँ। त्यस विषय हो आज हामीले छानेको अन्तर्घुलन। नेपाली समाजमा सामाजिक रूपले अन्तर्घुलन कस्तो छ? धेरै किसिमका अन्तर्घुलन होला, विशेषतः हामी सामाजिक खालको अन्तर्घुलनलाई बढी जोड दिनेछौँ। र यो बहस गर्दै गर्दा भर्खरै नेपालमा एकदमै एउटा दुःखद खालको, अत्यन्तै मार्मिक किसिमको, अत्यन्तै क्रूर किसिमको जुन घटना रुकुममा घट्यो, जाजरकोट र रुकुम जिल्लाको सन्दर्भलाई जोडेर आज हामी अलि बढी हाम्रो बहस त्यता केन्द्रित गर्नेछौँ। हाम्रो सन्दर्भ रुकुममा भर्खरै घटेको जातीय विभेदसँग सम्बन्धित एउटा अन्तर्राष्ट्रिय रूपले पनि चर्चामा पुग्दै गरेको घटना छ। त्यसलाई जोडेर हामी यो अन्तर्घुलनको बहस छेड्नेछौँ। सर्वप्रथम जब दलित साहित्य, दलित अभियानसँग जोडेर अनुसन्धान म गर्दै थिएँ र आहुति सरसँग म अन्तर्वार्ता लिने क्रममा उहाँले भन्नुभएको थियो, अबको हाम्रो बाटो भनेको दलित मुक्तिको एउटै सबैभन्दा उत्तम बाटो भनेको अन्तर्घुलन हो भन्नुभएको थियो। र यो शब्द अन्तर्घुलनले मलाई भित्रैसम्म छोएको थियो र यस बारेमा केही समय घोत्लिएको पनि थिए। र यो अन्तर्घुलन भन्ने यो जुन शब्द छ र तपाईको एउटा वैचारिक धरातलबाट निकाल्नु भएको तपाईको एउटा सोच छ, विचार छ, अझै भन्ने हो भने यसलाई सैद्धान्तिकरण गर्न बाँकी नै होला। नेपाली सन्दर्भमा चाहिँ यो अन्तर्घुलन तपाई भन्दै आइरहनु भएको छ, के हो? आहुति सर, पहिला यो अन्तर्घुलनकै अलिकति परिभाषित गरिदिनु हुन अनुरोध गर्छु। अब यो चाहिँ अन्तर्घुलन भनेर हामीले जातीय अन्तर्घुलन वा सामाजिक अन्तर्घुलन भनेर जे कुरा अगाडि सारिएको हो, सुनिदैछ? सुनिरहेछौँ, जानुस् अगाडि। यो एउटा सैद्धान्तिक अवधारणाको रूपमा अघि सारिएको हो, किनकि जात व्यवस्था भएको समाजमा चाहिँ कुनै पनि जातसँग बराबर हुँदैन। त्यो आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि र त्यो राजनैतिक रूपमा पनि उनीहरू उच्च नीचको सम्बन्धमा आधारित भएर बसेको हुन्छ। अब फेरि त्यो जाति पनि होइन, फेरि जातहरू त कास्टहरू हुन् अथवा पेशागत समूहहरू हुन् वा सामाजिक रूपमा तोकिएको एउटा निश्चित तह हो त्यो। र त्यो तहलाई भत्काउनु नै अथवा जात व्यवस्थालाई नै उन्मूलन गर्ने अवस्थामा पुग्नुलाई चाहिँ सामाजिक अन्तर्घुलन भनिएको हो। अझ त्यसलाई सरल भाषामा भन्दाखेरि चाहिँ नेपाली समाज तहगत संरचनामा छ। त्यो तहगत संरचनाको पनि सबभन्दा पिँधमा चाहिँ दलितहरू छन् र उनीहरूको मुक्ति के गर्यो भने हुन्छ त भन्यो भने उनीहरूको चाहिँ कुन स्तरमा पुग्यो भने, समाज कुन ठाउँमा पुग्यो भने चाहिँ उनीहरूको मुक्ति हुन्छ त भन्यो भने तीनटा कुरा भयो भने हुन्छ। एउटा चाहिँ राजनैतिक रूपमा गैर दलित समुदाय जुन हैसियतमा छ, मोटामोटी त्यही हैसियतमा उनीहरू पुगेपछि एक। दोस्रो, आर्थिक रूपमा गैर दलित समुदाय जुन हैसियतमा छ, मोटामोटी त्यही हैसियतमा उनीहरू पुगेपछि। र सामाजिक सांस्कृतिक रूपमा चाहिँ किटान गरेर भन्दाखेरि चाहिँ अन्तर्जात वा अन्तर्जातीय विवाह हुँदाखेरि समाजले स्वागत गर्ने स्तरमा पुगेपछि। यो तीनवटा स्थितिमा पुग्नु भने चाहिँ मोटामोटी जात व्यवस्था नरहनु हो, हैन? मोटामोटी दलितहरू, किनकि समाजको सबभन्दा पिँधमा परेकाहरू जसलाई मानव अधिकारका कोणबाट पनि, राजनीतिक कोणबाट पनि, सामाजिक सांस्कृतिक आर्थिक सबै कोणबाट पिँधमा छन्, उनीहरूको तीनटा हैसियत सरल भाषामा बुझाउनका निम्ति मैले भन्ने गरेको कि आर्थिक रूपमा पनि
उनीहरू गैर दलित सरह मोटामोटी पुगेपछि पुग्छन् भने त्यस्तै गरी राजनैतिक रूपमा पनि गैर दलित सरहको हैसियतमा उनीहरू पुग्दछन् भने र सांस्कृतिक रूपमा बराबरी हैसियत भने के त त्यसलाई अझ पोइन्ट गरेर भन्दाखेरि के भनिएको त भने अन्तर्जात वा अन्तर्जातीय विवाह गर्दा समाजले त्यसलाई पुरस्कृत गर्ने वा स्वागत गर्ने स्थितिमा पुग्नु भनेको चाहिँ सामाजिक अन्तर्घुलनको अवस्थामा पुग्नु हो र त्यो अवस्थामा पुग्नु भने चाहिँ जात व्यवस्था अन्ततः अन्त्य हुने अवस्था भने हो। त्यसकारणले सामाजिक अन्तर्घुलनको जो परिभाषा वा त्यसलाई सैद्धान्तिकृत गर्दाखेरि चाहिँ हामी पुग्नु पर्ने ठाउँ कहाँ हो भन्ने अर्थमा भनिएको, अहिले सामाजिक अन्तर्घुलन भइसक्यो वा भन्ने अर्थमा होइन कि कहाँ पुग्नुपर्छ त यो समस्या समाधान। जात व्यवस्थाले उत्पन्न गरेको उच्च नीचमय तहगत संरचनालाई अन्त्य गर्नका निम्ति चाहिँ कुन बाटोबाट कहाँसम्म पुग्नुपर्छ त भन्ने सन्दर्भमा भनिएको कुरा भनेपछि आहुतिजी यो उच्च नीच पूर्ण यो समाज छ हाम्रो, जहाँ चाहिँ यो जातीय व्यवस्था छ, अझै हिन्दू समाज जहाँ छ त्यहाँ उच्च नीचको तहै तह छ भनेपछि अन्तर्घुलन पनि शताब्दीऔं वर्षदेखि भनौँ न 3000-4000 वर्षदेखि धेर थोर अन्तर्घुलन त पक्कै हुँदै आएको थियो। त्यो अन्तर्घुलन त्यसो भए समान किसिमले उच्च वर्गको चाहिँ बाट हुने अन्तर्घुलन र तलबाट हुने बराबरी नभइकन एउटा द्वन्द्वको अवस्थाबाट अन्तर्घुलन हुँदै आएको छ। त्यसो भए पहिलो कुरा चाहिँ हिन्दू समाजमा वा नेपाली समाजमा वा भारतीय समाजमा जहाँ जात व्यवस्थालाई मानिएको छ र राज्यले त्यसलाई मलजल गरेर राखेको छ त्यहाँ सामाजिक अन्तर्घुलन हुँदै आएको नै छैन। त्यहाँ बरु एकले अर्कोलाई दमन गर्दै आएको, दमनलाई एकै ठाउँमा बस्नुलाई एउटै गाउँमा बस्नुलाई चाहिँ त्यो अन्तर्घुलन भन्ने हो भने चाहिँ त्यो परिभाषाभित्र परेन। जस्तो कि हरेक परिवारभित्र बुहारीहरू त घरमै हुन्छन् नि, त्यही कोठामा सुत्या हुन्छन् नि, त्यसको मतलब बुहारी र चाहिँ बुहारीमाथिको उत्पीडन चाहिँ अन्तर्घुलन हो त? त्यो त होइन, त्यो त उत्पीडन हो। उत्पीडित भएर पनि जेलमा पनि त मान्छे बस्छ नि त, भने त जेलमा बसेको मान्छे र स्वतन्त्र हिँडिरहेको मान्छे चाहिँ अन्तर्घुलित भएको हो त? त्यो त होइन, त्यो त एकले अर्कालाई दमन गरेको, एकले अर्कालाई उत्पीडन गरेको हो। त्यसकारण हिन्दू समाजमा वा नेपाली वा भारतीय समाजमा जहाँ जात व्यवस्था छ र जहाँ राज्यले त्यसलाई जोगाउनका निम्ति अनेक षड्यन्त्रकारी हत्याण्ड गर्दै आएको छ त्यहाँ सामाजिक अन्तर्घुलन होइन, त्यहाँ सामाजिक रूपमा एकले अर्कालाई उत्पीडन, दमन र शोषण हो। त्यसकारणले यो सामाजिक अन्तर्घुलनको प्रक्रिया हिजोदेखि थिएन हो। त्यसभित्र विद्रोहीहरू छन् होइन, त्यसभित्र गैर दलित समुदायभित्र जन्मिएका विद्रोहीहरू छन्, जात व्यवस्थालाई नमान्नेहरू। त्यसपछि दलित भित्र जन्मिएका विद्रोहीहरू छन्, जात व्यवस्थालाई पल्टाउन चाहने, ध्वस्त पार्न चाहनेहरू होइन। त्यो चाहिँ विद्रोहीहरू त छन्, विद्रोहीहरूले एक आपसमा चाहिँ मिलेर थुप्रै कामहरू पनि गर्दै आएका छन्, तर त्यो चाहिँ फेरि सिङ्गो आम समाजको सामाजिक अन्तर्घुलनको चरित्र होइन, त्यो विद्रोही चरित्र। आहुतिजी, तपाईँ आफै राजनीतिक रूपले एउटा सक्रिय अभियन्ता हुनुहुन्थ्यो र एउटा शक्तिशाली तपाईँ पोस्टमा पनि पुग्नु भएको थियो। राजनीतिक रूपले तपाईँ पनि त्यसो भए अन्तर्घुलित हुनुभएको छैन, सामाजिक रूपले पनि छैन, आर्थिक रूपले पनि छैन, एउटा विद्रोहको मार्फतबाट मात्रै अन्तर्घुलनको प्रोसेसमा जान खोजेको मात्रै हो भन्न खोज्नुभयो? त्यो सरल कुरा हो नि, त्यो सत्य कुरा हो नि त। अहिले जसले जात व्यवस्थाको विरुद्धमा, त्यो दलित होस् वा गैर दलित होस्, जसले थोरै 1, 2, 3, 4 जति भए पनि पहल लिन्छ, व्यवहार गर्छ, त्यस दिशामा जान खोज्छ, तिनीहरू त विद्रोही त हुन् नि। तिनीहरू विद्रोही हुन् किनकि राज्यले त त्यसको जिम्मा लिएन नि होइन। राज्यले त पुरानो दमन, पुरानो असमानता, पुरानो छुवाछुत अथवा सबै प्रकारका विभेदहरूलाई त एक वा अर्को रूपमा त्यसले बहानाबाजी गराएर त्यसलाई निरन्तरता दिने काम गरिराखेका छ। त्यसैले राज्य त त्यसको पक्षधर भयो होइन। त्यसका नभइसकेपछि त त्यो सामाजिक व्यवस्था जहाँ उच्च नीच, उत्पीडन, दमन, अब बहिष्करण सबै प्रकारको भनौँ न, सबै प्रकारका हत्कण्डाहरू भइरहेको छ, त्यसको विरुद्ध जान चाहने, व्यवहार गर्न चाहने, त्यो दलित होस् वा गैर दलित होस्, तिनीहरू अहिले विद्रोहीकै त चरणमा छन् नि। उनीहरू संस्थापन त कहाँ बन्न सकेन, संस्थापन बन्न सकेन, संस्थापन। यो त्यसो भए एउटा पहिला दार्शनिक रूपले नै कुरा गरौँ। यो अन्तर्घुलन जुन शब्द तपाईँ प्रयोग गरिरहनु भएको छ, अङ्ग्रेजीमा एसिमिलेसन भन्ने होला सायद, यो अन्तर्घुलनको तपाईँको जुन मान्यता छ, यो मानव जाति चाहिँ अब एउटा व्यक्ति स्वयं अथवा समुदाय चाहिँ प्राकृतिक रूपले नै अन्तर्घुलन चाहन्छ।
अन्तर्घुलन खोज्छ, अन्तर्घुलनमा सहभागिता सह अस्तित्व खोज्छ। तर शासक वर्गले चाहिँ त्यो अन्तर्घुलनमा समान अस्तित्व र सहभागिता दिन चाहँदैन र त्यहाँ द्वन्द्व भइरहन्छ। नेपाली समाजमा अहिलेसम्म पनि अन्तर्घुलनको पहिलो चरण पनि छेउमा नि पुगेको छैन भन्न खोज्नुभयो तपाईँले। मतलब अन्तर्घुलन भनेको चाहिँ के भने होइन त भने समन्वयवादी बन्ने भने होइन, होइन समन्वय गर्ने भने होइन, होइन अन्तर्घुलन भनेको चाहिँ के भयो भने अन्तर्घुलन हुन्छ त, यो प्रश्नको उत्तर खोज्या हो। के भयो भने अन्तर्घुलन, किनकि जात व्यवस्थामा छुट्टै छुट्टै जात व्यवस्था भनेको भाषिक छुट्टै समूह होइन, होइन जस्तो कि हिन्दू समाजभित्रको ब्राह्मण समुदायको चाहिँ भाषा र दलितको भाषा छुट्टै त होइन, होइन मैथिली बोल्ने छन् भने दुईटैको मैथिली हो, खस नेपाली बोल्ने छन् भने दुईटैको खस नेपाली हो, संस्कृतिको क्षेत्रमा पनि आधारभूत फरक छैन, होइन त्यस कारणले गर्दा उनीहरू जात मात्रै फरक, पेशागत र सामाजिक स्ट्याटस सहितको समूह मात्रै फरक भयो नि। त्यस कारणले उनीहरू छुट्टा छुट्टै इतिहासमा सधैँभरि बनिराख्नु त के को आधारमा बन्छन् त, बनिराख्न सक्दैनन्। पछि उनीहरूलाई छेकेको भनेको निश्चित सांस्कृतिक चिजहरूले छेकिराखेका छ, होइन त्यो पनि कुरीतिमय चिजले छेकेका छ। आफ्नो चाहिँ पहिचानले छेका होइन नि। छुवाछुत त कुनै पहिचान हो र? त्यो त होइन। छुवाछुत कुनै पहिचान होइन। त सानो म ठुलो भने चाहिँ कुनै पहिचान हो र? त्यो त कुरीति हो त्यो त, होइन। त्यस कारणले त्यस्ता कुरीतिहरूका पर्खालहरूलाई भत्काउन सक्ने हो भने चाहिँ उनीहरू के हुन्छन् त भन्दाखेरि बराबरीका मानिसहरू हुन पुग्छन्। तर त्यो बराबरीको मानिस हुन पुग्नलाई चाहिँ समन्वयवादी ढङ्गले भने होइन, अत्याचार खबिराख्ने एक मान्छेमाथि चाहिँ अत्याचार भइरहन्छ अनि ठिक छ भनेर चाहिँ अन्तर्घुलन भन्या त होइन नि। भन्या त के हो त भने उनीहरूका राजनीतिक अधिकारहरू खोसिएका छन्, त्यसकारण उनीहरूले राजनीतिक अधिकारहरू पाउनुपर्ने हुन्छ। उनीहरूका आर्थिक अधिकारहरू खोसिएका छन्, उनीहरू आर्थिक अधिकार पाउनुपर्ने हुन्छ र उनीहरूका सांस्कृतिक रूपमा उनीहरूलाई बहिष्कार गरिएको छ, उनीहरूलाई पुनर्स्थापित गरिनुपर्ने हुन्छ। यसो भयो भने चाहिँ समाज फेरि अन्तर्घुलित हुन सम्भव छ भन्या त यो हो नि। त्यसो भए करिब यो जात व्यवस्था यो जारी रहेको 3000 वर्षभन्दा अगाडि, तपाईँले त 3500 वर्षभन्दा अगाडि भनिरहनु भएको छ र तपाईँले अन्तर्घुलन चाहिँ एउटा विकल्प हो सबभन्दा राम्रो, सङ्घीयतामा पनि अब विशेष अधिकार सहित अन्तर्घुलनै हो हामी जाने भनेको, छुट्टै भूगोल छुट्टै हाम्रो पहिचान खोजेर जाने पनि होइन पनि भनेर तपाईँले वकालत गरिरहेको पब्लिकेसनहरू हामी भेट्न सक्छौँ। यसो हो भने यत्रो लामो समयसम्म पनि अन्तर्घुलनै भएको छैन हाम्रो यो हिन्दू नेपाली समाजमा भन्नै ठोकुवा गर्न सकिन्छ? सकिन्छ, किन नसकिने र? मतलब केही सुधारहरू, केही सामान्य सहर बजारमा केही हल्का हल्का कुराहरू, होइन केही शिक्षाको क्षेत्रमा केही अधिकारहरू, केही राजनीतिक क्षेत्रमा केही प्रतिनिधित्वहरू यस्तो भएका छैनन् भन्ने कुरा होइन। यी सामान्य सुधारको प्रक्रिया त भइ नै रहन्छ, होइन। राजा महेन्द्रले त लेख्नका निम्ति चाहिँ छुवाछुत छैन भनेर लेखिदिएको थियो भनेपछि, होइन यत्रो गणतन्त्रको युगमा यत्रो बलिदानपछि चाहिँ केही पनि नलेख्ने भन्ने त हुन सक्दैन थियो र केही न केही चाहिँ हल्का फुल्का परिवर्तन हुँदैन भन्ने पनि हुन सक्दैन थियो, त्यो त हुने भयो। तर त्यो आधारभूत चरित्र फेरबदल भएन। नेपालको राज्यले र भारतको पनि राज्य गाँसेर हेर्नुपर्ने हुन्छ। दुईटै राज्यले चाहिँ जात व्यवस्थाको आधारभूत उत्पीडनको चरित्रलाई चाहिँ पटक्कै काँडाले जति पनि घोत्न चाहेनन्। उनीहरूले त्यसलाई जस्ताको तस्तै बाँकी राख्न चाहे। त्यस्तो किन भयो त? फेरि म दुईटा कुरा गर्न चाहन्छु। त्यस्तो किन भयो त भने दक्षिण एसियामा सामन्तवादका विरुद्ध जो आन्दोलन चल्यो, चाहे त्यो कम्युनिस्ट आन्दोलन होस्, चाहे त्यो लोकतान्त्रिक भनिने पुँजीवादी आन्दोलन होस्, त्यो दुईटैले यहाँको सामन्तवादलाई चाहिँ जात व्यवस्थामा आधारित सामन्तवाद हो भनेर पहिचान नै गर्न सकेन। यहाँनिर छ समस्या, होइन। कतिपय मान्छेहरूले भन्छन् कि गैर दलितको नियतै खराब जस्तो ढङ्गले त्यो कुरा गर्ने गर्छन्। म त्यसरी कुरा गर्छु, नियत खराब हुने गैर दलितभित्र पनि मान्छे हुन्छन्, नियत खराब हुने कतिपय दलितभित्र पनि हुन्छ, होइन। नियत असल हुने दलितभित्र पनि हुन्छन्, नियत असल हुने गैर दलितभित्र पनि हुन्छन्, त्यो अर्कै विषय हो। समस्या नियतमा भन्दा म सिद्धान्तमा देख्छु र विश्लेषणमा देख्छु, व्याख्यामा देख्छु, अथवा यो दक्षिण एसियाली समाजको सामन्तवादको विश्लेषणमा देखिन्छ। उनीहरूले के गरे त भन्दाखेरि यो सामन्तवाद भने चाहिँ युरोपको जस्तो, होइन, अथवा रुसको जस्तो वा चीनको जस्तो जात व्यवस्था नभएको समाजको सामन्तवाद जस्तो ढङ्गले बुझ्न पुगे, जसको कारणले के भयो त भने त्यो सामन्तवादलाई अन्त गर्नका निम्ति पनि उनीहरूले समूल रूपमा नीति लिए। अन्त जे नीति लिएको थियो पुँजीवादी नीति लिइसकेपछि भइहाल्छ, होइन। भातृत्व, स्वतन्त्रता इत्यादिको नारा दिने बित्तिकै त स्वतः पुँजीवादमा हामी गइहाल्छौँ र सब भइहाल्छ भन्ने भयो। तर यो दक्षिण एसियाको हिन्दू
वर्ण व्यवस्थामा आधारित सामन्तवाद चाहिँ जात व्यवस्थामा आधारित थियो। किनकि त्यसो भएको हुनाले यहाँको सामन्तवादसँग लड्ने हुँदाखेरि वास्तविक लडाइँ चाहिँ केका विरुद्ध लड्नुपर्ने हुन्छ त भने जात व्यवस्थाको विरुद्ध लड्नुपर्ने हो, होइन? किनकि यहाँको वर्ग निर्माण पनि जात व्यवस्था मार्फत हुन पुगेको हो, यहाँको संस्कृति निर्माण पनि जात व्यवस्था मार्फत हुन पुगेको हो, यहाँको अर्थतन्त्र पनि जात व्यवस्था मार्फत हुन पुगेको हो। यहाँ सामन्त को भयो भन्यो भने जात अनुसार सामन्त हुने, होइन? हली को हुने भन्यो भने जात अनुसार हुने हो। त्यस कारणले गर्दा मलाई टुङ्ग्याउन दिनुहोस् है, त्यस कारणले गर्दा यहाँको सामन्तवादका विरुद्धको लडाइँ भनेको जात व्यवस्थाको विरुद्धको लडाइँ हुनु पर्दथ्यो। तर यहाँको कम्युनिस्ट वा यहाँको चाहिँ लोकतान्त्रिक भन्ने राजनीतिक आन्दोलनले यो समाजको सामन्तवादको चरित्रलाई ठिक ढङ्गले व्याख्या गर्न सकेन, रणनीति पनि ठिक ढङ्गले बन्न सकेन। त्यस कारणले के भइदियो भने लोकतन्त्र आयो भन्दाखेरि के हुने भयो भने जात व्यवस्था सहितको लोकतन्त्र आउने भयो। हेर्नुहोस् है, जात व्यवस्था सहितको पुँजीवाद आयो। यहाँ अहिलेको पुँजीवाद हिन्दुस्तानमा हेर्नुहोस् या नेपालमा हेर्नुहोस्, जात व्यवस्था सहितको लोकतन्त्र, जात व्यवस्था सहितको पुँजीवाद भयो। हिजो देखिएको माथि पर्दै आएको जातबाट चाहिँ शासकहरू आउने, या फेरि अर्को भ्रम पनि नपर्छ, अर्को पनि कति बेला भ्रम पर्छ, हिजोदेखि कति माथिल्लो जातमा बसेका मान्छेहरू चाहिँ सबै शासक हुन पायो भने त होइन नि, फेरि त्यस्तो त होइन, फेरि हुन पाउने कुरा पनि छैन। होइन, भने त के हो त भने हिजोदेखि नै सामन्तवाद अन्तर्गत, जात व्यवस्थामा आधारित सामन्तवाद अन्तर्गत जुन जातिबाट शासकहरू आउँथे, आज पुँजीवाद वा लोकतन्त्र आइसक्दा, गणतन्त्र आइसक्दाखेरि पनि त्यही समुदायबाट चाहिँ अत्यधिक शासक आउने, होइन? हिजोदेखि आउन नपाएकाहरूबाट चाहिँ थोरै आउने स्थिति बन्यो। त्यो भने के त भने अबको लोकतन्त्र भन्नुहोस् वा गणतन्त्र भन्नुहोस्, त्यो पनि जात व्यवस्थामा आधारित हुन पुग्यो। त्यसकारण समस्या हाम्रो सैद्धान्तिक व्याख्यामा मात्रै छैन कि हाम्रो समग्र दक्षिण एसियामा हामीले चलाएको सामन्तवाद विरोधी आन्दोलनलाई पुनर्विचार गर्नुपर्ने कुरासँग सम्बन्धित छ। आउतीजी, यो राजनीतिक हिसाबले पनि यो अन्तर्घुलनमा हामी गएकै छैनौँ। सामाजिक आर्थिक धेरै तिनटै किसिमले भन्नुभयो तपाईँले। यो अहिले तपाईँले भन्नुभएको एङ्गलबाटै हामी कुरा जोडौँ एउटा घटनासँग। समाजमा जातीय व्यवस्थाले, जातीय व्यवस्थासहित जोडिएको सामन्तवादले यति धेरै चाहिँ पिप बग्न नसकेर जेलिरहेको ठाउँमा काँडाले जति नै खोज्न सकेनौँ, यो अहिले राजनीतिक आन्दोलनहरूले भनिरहनु भयो तपाईँले। अहिले रुकुमको घटनासँग जोडौँ। एउटा सामाजिक, अहिले आर्थिक र राजनीतिकतिर अहिले पछि हामी फर्कौँला। एउटा सामाजिक सांस्कृतिक एउटा अन्तर्घुलनको क्रममा रहेको घटनालाई जोडौँ। नवराज विश्वकर्मा र उसका साथीहरूलाई करिब 200 देखि 300 भन्ने कुराहरू आइरहेको छ। त्यहाँ बाँच्न सफल भएका युवाहरूले, त्यति धेरै व्यक्तिहरूले बिहे गर्न गएको केटाहरूलाई लखेट्यो। एउटा सांस्कृतिक एउटा अन्तर्घुलनको, सामाजिक अन्तर्घुलनको एउटा बलियो आधार भनेको विवाह। एउटा केटाले आफूलाई मन परेका केटी बिहे गर्न पाउँछ, एउटा केटीले मन परेका केटोसँग बिहे गर्न पाउँछ भन्ने जुन अधिकार थियो, भलै त्यहाँ उमेरको कुराहरू छन्, त्यसलाई तोड्नको लागि एउटा ठुलो जमात चाहिँ उर्लिएर आयो भनेपछि त यसलाई तपाईँले कसरी हेर्नु भएको छ? र त्यही कुरामा चाहिँ ठुल्ठुला हाम्रा टावर फिगरिङहरू, प्रखर वक्ताहरू, सभासदहरू, पूर्व मन्त्रीहरू पनि त्यसको एउटा लाइनबाट बोल्दै हुनुहुन्छ। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले? यो अन्तर्घुलन र त्यो अहिलेको घटनालाई जोड्नुहोस् त। होइन, हामीले भन्दै आएको जो जात व्यवस्था र त्यसमा आधारित आधारभूत उत्पीडन चाहिँ कायम छ, त्यसलाई राज्यले चाहिँ झन् मलजल नयाँ ढङ्गले गरिराखेको छ भन्ने विश्लेषणको पुष्टि हुने घटना हो यो, होइन? पुष्टि हुने घटना हो। कसरी त भने यसका 3-4 कुरा म 1-2-3-4 गरेर राख्न चाहन्छु। कि पहिलो कुरा, त्यहाँ प्रेम र विवाह सम्बन्धी विषय भयो। दुईटै किशोर उमेरका केटाकेटीहरू भए। उनीहरूले छिटो बिहे गर्न चाहने, हतारो गरेको र उमेरका कारणले मात्रै अभिभावकलाई चाहिँ एकदम समस्या भएको हो भने किशोरहरूलाई सिङ्गो राज्य लागेर, सिङ्गो समाज लागेर चित्त बुझाउन नसक्ने, उनीहरूलाई सम्झाइ बुझाइ गरेर पछि गरौला भनेर भन्न नसकिने भन्ने कुरा त्यो हुनै सक्ने कुरै होइन। त्यो स्वाभाविक रूपमा सकिन्थ्यो। त्यसकारणले विषय यहाँ उमेरको छैन, होइन? विषय यहाँ प्रेमको छैन, विषय यहाँ जातको छ। सरल भाषामा भन्दा जातको छ। त्यो यताउति लपन छपन गरेर केही अर्थ लाग्दैन, होइन? अब घटनाक्रम, अब त्यसपछि उनीहरू चाहिँ हुल बाँधेर अर्काको घरमा गए भने चाहिँ उनीहरू घरमा पुगेका पनि होइनन्।
त्यहाँ सँगै जानले भनेको उनीहरू पुग्न आँटेका थिए, त्यसपछि नै गाली गलौज सुरु भइहाल्यो। त्यसपछि उनीहरू फर्किएपछि धेरै पर आइसकेपछि 10-15 मिनटको बाटो तल फेदीमा आइसकेपछि योजनाबद्ध रूपमा आक्रमण गरिएको कुरा हो। त्यसकारण त्यो भइपरि आउने झगडा पनि हुन्छ नि, रिसरिसमा भइपरि आउने परिवारको झगडा पनि त्यो होइन। भनेपछि एउटा खास समाजका मान्छेहरूमाथि चाहिँ अर्को खास समाजका मान्छेहरूले योजनाबद्ध रूपमा हत्यासम्म आउने, त्यो त सामूहिक हत्या हो नि, जे भने नरसंहार नै हो त्यो एक प्रकारले। र त्यो सामूहिक हत्या हो। त्यहाँ कुन कुन जातिका मान्छे परे त्यो बेग्लै कुरा हो। मुख्य कुरा के कारणले हो त भन्दाखेरि चाहिँ दलितले हाम्रो छोरी ताक्यो, हामीले पुलिस थानामा लगेर एक दिन थुनेर अहिले हुँदैन भनेर फर्काउँदाखेरि पनि फेरि फर्केर आयो। मुख्य कुरा त यो हो नि, मुख्य कुरा यही हो। भनेपछि त्यसले के देखाउँछ त भने समाजको हाम्रो पिँधको बनावट र त्यहाँको मानसिकता, कथित उच्च जातीय मानसिकता, अहङ्कारवादी मानसिकता चाहिँ कुन स्तरमा बसेको छ भन्ने देखाउँछ। दोस्रो कुरा। तेस्रो कुरा, त्यहाँ फेरि को छ भन्दाखेरि वडा अध्यक्ष पनि छ र चाहिँ पुलिस पनि छ, दुईटै छ हैन। वडा अध्यक्ष पनि पुलिस पनि र सिङ्गो समाजले घेरिकन तीनतिरबाट घेरेर कुटेर मारेर भाग्दै चाहिँ भेरीमा हिँड्सकेका मान्छेले पनि समातेर ल्याएर हँसियाले कोपेर अनि पुलिसले चाहिँ सिटी बजाएर तमासा हेरिराख्ने र वडा अध्यक्ष पनि त्यहाँ संलग्न हुने भनिसकेपछि यो त सिङ्गो राज्य भयो नि। पुलिस पनि छ हैन, अब जनप्रतिनिधि पनि छ र सिङ्गो गाउँ पनि छ भनिसकेपछि यो के हो त भने यो सिङ्गो राज्यको बनावट त्यहाँ चाहिँ राम्रोसँग प्रकट भयो। त्यहाँ जात व्यवस्था कसरी टिक्या छ त भन्ने कुरा चाहिँ राम्रोसँग त्यहाँ प्रकट भयो। अब अर्को कुरा सुरु भयो। फेरि अर्को कुरा के सुरु भयो त भनेदेखि चाहिँ अब केन्द्रीय राज्यले के गर्दैछ हैन। केन्द्रीय राज्यले चाहिँ के गर्यो त भने उसले एउटा जाँचबुझ समिति बनायो भनेर उसले संसदमा भन्यो र जाँचबुझ समितिमा उसले को राख्छ त भन्दाखेरि आफ्ना प्रशासकहरू राख्छ हैन। गृह मन्त्रालयको उपसचिव, गृह मन्त्रालयको सहसचिव हैन, महाधिवक्ताको कार्यालयको मान्छे इत्यादि इत्यादि आफ्ना प्रशासकहरू उसले त्यहाँ राख्छ। अब त्यहाँको सांसदले कस्तो बयान दिन्छ त संसदमा भनेदेखि चाहिँ मतलब झगडा हुने क्रममा भेरीमा हाम फाले भन्छ उसले। जबकि न त्यो सांसद त्यहाँ गएर बुझ्न भ्याएको छ, ऊ काठमाडौँमै छ हैन, ऊ बुझ्न भ्याएको पनि छैन। पुलिस जो आफ्नै आँखा अगाडि घटना घटेको छ त्यो पुलिसको रिपोर्टको आधारमा भन्छ के हैन, पुलिसका अनुसार भन्छ। कुन पुलिस त भन्यो भने घटना घटेको बेलामा जो सिटी बजाएर तमासा हेरेर बसेको छ र जसलाई झोलुङ्गे पुल तरेर पारी गएर जाजरकोटतिरबाट समेत घेरेर पिटेर नदी तरेर जाजरकोट पुगिसकेकाहरूलाई समेत फेरि समातेर पिटेर अनि पिट्नेहरूले पुलिसलाई बुझाएका है। अब मार्ने जति मर्यो, अब नमार्ने भन्ने कुरा भइसकेपछि त्यसलाई बुझाएको स्थिति छ। अब सांसदले के बोल्छ त हर्ताकर्ता सांसदले भन्यो भने भेरीमा हाम फालेको पुलिसका अनुसार भनिसकेपछि त कुरा त बुझ्यो नि। अब धेरै प्रश्न भइहाल्यो। के प्रश्न भयो त भने राज्य, समाज र प्रहरी, जनप्रतिनिधि, स्थानीय तहको चाहिँ उनीहरू सम्पूर्ण रूपमा नरसंहारमा उत्रिने मानसिकतामा छन् हैन। अनि केन्द्रीय राज्य चाहिँ कहाँ छ त भनेदेखि केन्द्रीय राज्य र त्यहाँ त्यसको केन्द्रीय संसद चाहिँ संसदका मान्छेहरू चाहिँ कुन हालतमा छन् त त्यहाँसँग सम्बन्धित कथित उच्च जातका भनिने क्रान्तिकारी पनि भनिनेहरूको हालत चाहिँ के छ त भन्दाखेरि जो घटनास्थलमा सिटी बजाएर उभिएको पुलिसले दिएको रिपोर्टको आधारमा भेरीमा हाम फालेर आफै हाम फालेर मरेका, जबकि जाजरकोटको त्यो सिमानाका मान्छे, त्यो भेरी किनाराका मान्छे र चाहिँ रुकुम किनाराका चाहिँ लकजवान किशोर युवाहरू चाहिँ बर्खाको बेलामा पनि भेरी तर्नेहरू, त्यो कोही डुबेर मर्नेवाला छैन त्यहाँ हैन। त्यो कुरा त त्यो होइन, कुरा त्यो होइन भनिसकेपछि अब राज्य र केन्द्रीय सरकारले गरेको जो नाटकबाजी छ अनि संसदमा पनि त्यो विषयमा दलितले बोल्नु पर्ने हैन। अध्ययन समिति बनायो भने चाहिँ गैर दलित मात्रै बस्नु पर्ने। हेर्नुहोस् है कस्तो मजाको छ नि कुरा। संसदमा बोल्नु पर्यो भने दलितले बोल्नु पर्ने, किनकि त्यो पार्टीले योजनाबद्ध रूपमा गरे हो। ती पार्टीहरू कि आफ्ना दलितहरूको नाक जोगाइदिनु पर्छ दलित समुदायको निम्ति अगाडि, यिनीहरूले त बोल्या थिए नि भन्ने पार्नुपर्छ भनेर दलित अगाडि उभ्याइदिने। अनि फेरि निर्णय गर्ने ठाउँमा चाहिँ को राख्ने त भन्दाखेरि चाहिँ राज्यको चाहिँ जे भन्ने मान्छ त्यो गर्ने काम मान्छेहरू राखेर चाहिँ त्यहाँ फेरि समिति बनाउने।
त्यहाँ त कोही दलित प्रतिनिधि राख्ने कुरा हुँदैन, त्यहाँ त प्रशासक राख्ने कुरा हुन्छ। भनिसकेपछि अब हेर्नुहोस् है, अब के हुन्छ त यो, अब के हुन्छ त, सांसद धेरैमा हाम फालेको भन्ने होइन, पुलिस आफै त्यही बेला उभिया छ, उसले त भन्ने परिहाल्यो होइन। अब त्यसपछि वडा अध्यक्ष लगायतका प्रशासक प्रतिनिधिहरू आफै घटनामा संलग्न भएका छन्, उनीहरूले भन्ने भइहाले। अब हेर्नुहोस्, न पुलिसमा चाहिँ यथेष्ट दलितहरूको सहभागिता छ, न न्यायालयमा सहभागिता छ होइन, न त पोस्टमार्टम गर्ने बेलामा त्यहाँ चिकित्सकहरू उनीहरू हुनेवाला छन्। अब अन्तत कतातिर जाने भयो त यो भन्दाखेरि अब पारिवारिक झगडा भयो होइन, अर्को गाउँका ठिटाहरू आएर चाहिँ एउटा गाउँमा चाहिँ हुलत गरे लकडाउनको समयमा, त्यस कारणले सबै गाउँलेहरूले चाहिँ त्यसो नगर भनेर चाहिँ हकार पकार गरे। त्यस्तै दुई पक्ष बिच झगडा भयो, झडप हुँदाखेरि भागाभाग हुँदाखेरि केही मान्छे भेरीमा हाम फाल्ने क्रममा उनीहरूको मृत्यु भयो भन्नेतिर जाने भयो। अब हेर्नुहोस् है, भनेपछि राज्य अब कता लाग्ने सम्भावनातिर गयो त भन्दाखेरि सामूहिक हत्याकाण्डलाई जात व्यवस्थाको आधारमा जातीय दमन नै हो यो, सीधा सीधा, अरू केही पनि होइन नि होइन। यसलाई अब आम नरसंहारको घटनालाई ऊ कता लानेतिर गयो त भन्दाखेरि सामान्य दुर्घटना बनाउनेतिर गयो, सामान्य दुर्घटना बनाउनेतिर। र यो यदि देशव्यापी रूपमा सबै तहले, अहिले खुसीको कुरा के छ त भने नेपालमा शिक्षित र चाहिँ न्यायप्रेमी गैर दलितहरूको पनि ठुलो हिस्साले यसको विरुद्धमा दृढतापूर्वक बोलिरहेको छ। मानवाधिकार कर्मी भन्नुहोस् वा विद्यार्थी भन्नुहोस्, युवा भन्नुहोस् होइन, गैर दलित भित्र विकसित भएको एउटा ठुलो संख्याले यसको विरुद्ध दृढतापूर्वक बोल्न थालेको हुनाले र दलितहरूमा पनि चेतना, एक स्तरको चेतना भएको हुनाले यो दुईटै चिजलाई मिलाएर जाँदाखेरि राज्यलाई दबाव सृष्टि गर्न सकिने र उसलाई अन्यायहरू अत्याचारको विरुद्ध चाहिँ फेरि अत्याचारीहरूलाई कठघरामा उभ्याउन सक्ने सम्भावना त जीवित छ। तर के हुन्छ त भन्दाखेरि सिंगै राज्य अब बिस्तारै यो काण्डलाई, यो हत्याकाण्डलाई चाहिँ सामान्यीकरण गर्ने, सरलीकरण गर्ने र यो सामान्य भवितव्य हो तिर लगिसकेपछि चाहिँ फेरि यो धेरै नै हिजो जे कुरा दोहोरिँदै आयो त्यही कुरा दोहोरिने खतरा पनि छ। जस्तो कि म तपाईँलाई भनौँ, 2068 सालदेखि आजसम्म हेर्दाखेरि त 18 देखि 20 जना दलितहरूको त हत्या भइ नै सक्यो नि। कसैको लास चाहिँ कसैको अन्तर्जातीय बिहे गर्दाखेरि लास चाहिँ मारिएकाहरूको लास अहिले पनि टिचिङ हस्पिटल छ 4 वर्षदेखि होइन। कसैको के छ, कसैलाई पनि न्याय त भएको छैन होइन। सेते दमाईको केसमा बाहेक होइन, सेते दमाईको हत्याको केसमा बाहेक राज्यले ठोस रूपमा चाहिँ बोलेको र चाहिँ कानुनले पनि राम्रोसँग चाहिँ न्यायको पक्षमा गएको उदाहरण कतै छ र? छैन। भनिसकेपछि त 18-19 जनाको त हत्या भइसक्यो, यो त बाहिर आएको कुरा हो, भित्रको कुरा त बाँकी छ। यही केसमा पनि 3 जना त बेपत्ता छन्, तिनीहरूको हालत के होला होइन, यत्रो दिनसम्म भेट्न भएको तिनीहरूको हालत के होला भनिसकेपछि 68 सालदेखि अहिलेसम्म लगातार हत्याकाण्ड मचिरहेको छ, तर राज्यसँग त्यसको कुनै उपचार छैन वा गर्नै चाहँदैन। किन गर्न चाहँदैन त भन्दाखेरि यसको 3-4 वटा कारण छ। एउटा त राज्य सिंगै बनावट नै हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित भएर बनेको छ होइन। देशमा यस्तो हालत छ होइन, प्रधानमन्त्रीले फ्यास बोलिदिन्छ होइन, छुवाछुत मुक्त भइसक्यो, त्यति सक्यो होइन। हालत के रहेछ त भन्ने कुरो थाहा भयो नि। प्रधानमन्त्रीले बोलेको 1 हप्ता बित्न नपाई कत्रो नरसंहार भयो यहाँ। सिरियसली गम्भीरतापूर्वक लिने कुरा छैन। बरु राज्य आफै नै हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित छ होइन। जस्तो कि अब म यस्तो किन भयो त, जस्तो कि भनौँ त्यही एउटा ठाउँमा, त्यही रुकुमको ठाउँमा, त्यो ग्रामीण मान्छेहरूले होइन किन त्यसो गर्न चाह्यो होला त, किन मनोबल त्यस्तो आयो होला, यसको बारेमा सामाजिक ढङ्गले कुरा गर्दाखेरि म 1 मिनेटमा कुरा सक्न चाहन्छु। त्यो के त भने आम मानिसमा के हुने रहेछ भन्दाखेरि मान्छेहरू भन्छन् नि, राजा त्रिभुवनले टोपी लायो त्यसपछि अरूलाई पनि त्यस्तै जुल्फी पाल्न मन लाग्यो, टोपी पाल्न मन लाग्यो भने जस्तै। किन समाजका अगाडि बढिएका भनेका वा सबैले मानिएका भनेका मान्छेहरूले जस्तो व्यवहार गर्छन् आम समाजमा पनि संस्कृति त्यही सर्दै जान्छ होइन। अब के गरियो त, त्यत्रो चाहिँ जनआन्दोलन र जनयुद्ध भयो, त्यो जनयुद्धले रुकुम रोल्पा जस्तो ठाउँहरूमा चाहिँ दलितहरूको हैसियतमा वात्तै वृद्धि गरेको थियो होइन। हामी सबैलाई थाहा छ त्यहाँ जनसरकार उपप्रमुखसम्म पनि होइन दलित हुने स्थिति त्यहाँ पैदा भयो। त्यो बेला कसैले पनि यस प्रकारले सोच्न सक्दैन होइन, यिनीहरू पनि मान्छे हुन्, हामीभन्दा लड्न सक्छन्, हामी जस्तै लड्न सक्छन्, बलिदान गर्न सक्छन् भन्ने एउटा ठुलो भाव पैदा भयो। त्यस्तो किन पैदा भयो भन्दाखेरि त्यो पार्टीको नेतृत्व मण्डलीले दलितहरूलाई अगाडि बढाउन जुन भूमिका खेल्यो त्यसले आम समाजमा एउटा चेतना के गयो त भने होइन यिनीहरू पहिलेको जस्तो मान्छे होइन, यिनीहरू जे पनि गर्न सक्ने अरू जस्तै मान्छे हो भन्ने एउटा ठुलो भाव पैदा भयो।
त्यसकारण त अन्तर्जातीय बिहेका लहर सुरु भयो हैन। तर जब शान्ति प्रक्रियामा आउँदै गर्दा र संविधान बनाउँदै गर्दा क्रमशः दलितहरूमाथि अत्याचार सुरु भयो, अन्याय सुरु भयो, षड्यन्त्र सुरु भयो र त्यही पार्टी जनयुद्ध लडेर आएका पनि, जनआन्दोलन गरेर आएका पनि, कम्युनिस्ट भन्नुहोस् वा काङ्ग्रेस भन्नुहोस्, सबैले क्रमशः दलितहरूको विरुद्धमा काम गर्दै जानु थालेको थाहा भयो मान्छे। जस्तो तपाईँ भन्नुहोस् न, पहिलो संविधान सभामा दलितहरू कतिजना जिते? 7-8 त प्रत्यक्षबाट जिते नि हैन। तर दोस्रो संविधान सभामा आउँदाखेरि दलितहरूको संख्या स्वाटै घट्यो, किनकि उम्मेदवारै दिन छोडे। अब अहिलेको चाहिँ संविधान अनुसारको चुनावमा जाँदाखेरि त दलितहरूको उम्मेदवारी भने 1-2जनामा सीमित भयो। यदि सिङ्गो समाजले बुझ्यो नि, सिङ्गो समाजले बुझ्यो, किन समाजमा जरा गाडेर बसिरहेको जातवादको मनस्थितिले यो कुरा बुझ्यो, ओहो यिनीहरूलाई त पछाडि नै राख्नु पर्ने रहेछ नि त, यिनीहरू त संजोगको कारणले पो अगाडि आएको रहेछ, यी पार्टीहरू सबैले त पछाडि लगे त, बुझ्यो त सबैले हैन, सबैले प्रष्ट बुझ्न थाले। त्यसै गरी छुवाछुत विरुद्धको कानुन बन्यो, तर त्यसलाई दृढतापूर्वक राज्य लागू गर्न चाहेन, त्यहाँ पनि मान्छे मरेछ, त्यहाँ पनि मान्छे मारेछ, त्यहाँ पनि मान्छे मारेछ, तर राज्य दृढतापूर्वक लाग्दैन हैन। त्यहाँ दृढतापूर्वक लाग्दैन भनिसकेपछि त आम समाजले के बुझ्ने भयो त भन्दाखेरि यो त भन्ने कुरा मात्रै रहेछ। अजित मिजारको लास्ट 4 वर्षसम्म हस्पिटलमा हुँदाखेरि पनि उठाउन नसक्ने स्थिति, राज्यले कुनै कारबाही नगर्ने स्थिति भइसकेपछि त्यो विषय बुझेको हिजोदेखि नै जातवादी ढङ्गले सोच्ने मान्छेको मनमा के पर्यो होला त? हो यस्तै त हो नि, यिनीहरूलाई त कहिले गर्नेवाला छैन, राज्यले त साथ दिनेवाला छैन। यसरी क्रमशः संविधान बनाउने बेलादेखि क्रमशः हिजो अलिकति हुन खोजेको प्रगतिमा पनि क्रमशः त्यो प्रतिगमनतिर जान थाल्यो र अनि गाउँपालिकाको चुनाव जो भयो, नगरपालिकाको चुनाव जो भयो, त्यहाँ के भयो त भन्दाखेरि झुकिएर काहीँ उपाध्यक्ष हुने, नत्र भने चाहिँ वडा सदस्य हुनेतिर गयो। भनेपछि यत्रो परिवर्तन भनेर दलितहरूलाई अगाडि ल्याउने भने त कुरा त्यो होइन रहेछ, वडाको एउटा सदस्य पो ग्यारेन्टी गर्ने भने रहेछ त, भनेपछि यो त कलै रहेछ नि त भन्ने कुरा पनि प्रश्न भयो हैन। भूमिहीन दलितहरूलाई जमिन दिने भनेर त्यत्रो संविधान सभामा उठेको कुराले मान्छेहरूको मनोबल वात्तै उठेको थियो, न्यायप्रेमीहरूको। अब त्यो आएर चाहिँ कहाँ टाँसियो त भने संविधानबाट नदिने, कानुनबाट दिने, कानुनबाट नदिने, आयोबाट दिने, आयोबाट नदिने, एनबाट दिने, नियमावलीबाट दिने टुक्नेर अब त घडेरी दिनेतिर गयो। भनेपछि त सिङ्गो समाजले बुझ्यो नि त, ओ यिनीहरूमाथि परिवर्तनले गर्छ भने त होइन रहेछ, वास्तवमै यिनीहरू पछाडि नै रहेछ भनेर समाज यो पहिलो संविधान बनेदेखि अहिलेसम्म राज्यले जसरी दलित र अन्य उत्पीडितको बारेमा चाहिँ क्रमशः प्रतिगमनको बाटो जुन लियो, तपाईँलाई म देखाउनु होइन, कर्णालीमा वा सुदूरपश्चिममा दलितहरूमाथि उत्पीडन भयो भनेर के नाकले भनेको, देशभरिमा सबभन्दा दलितहरू बढी भएको कर्णाली प्रदेशमा सबभन्दा बढी भएको 23% चान्स, तर मन्त्रीमण्डलमा 1जना मन्त्री बनाउँदैन हैन। हिजो जुन बेलामा दलितहरू चुनिन सकिँदैन भनिन्थ्यो, त्यो बेला दलितले भोट पाउँदैन भनेर नउठाइदिने हैन। जुन बेलामा दलित चुनिने स्थिति आयो त्यो बेलामा चाहिँ निर्णायक ठाउँमा नलैजाने। तपाईँहरूले सोचौँ न, जहाँ घटना घटेको छ कर्णाली प्रदेशमा दलितहरूको संख्या देशकै सबभन्दा धेरै छ, 23% भन्दा बढी, तर 1जना मान्छे त्यहाँ मन्त्रीमण्डलमा छ त छैन नि त। भनिसकेपछि त जहाँ त्यत्रो छन्, जनयुद्धको समयको कुरा गर्ने हो भने पनि, यता एमालेतिरको जनआन्दोलन साइडको कुरा गर्ने हो भने एउटा विशाल कार्यकर्ताहरूको पंक्ति दलितहरूको छ हैन, विशाल, थोरै पनि होइन। तर उनीहरूलाई दियो त त्यहाँ, त्यो त दिएन। सभामुख बन्न दिन्छ त त्यहाँ, त्यो त दिँदैन। त्यहाँ मुख्यमन्त्रीको त कुरै छोड्नु, यदि दलितहरूले न्यायपूर्ण स्थितिमा मुख्यमन्त्री बन्न पाउने हो भने कर्णालीमै हो सबभन्दा बढी संख्याको हिसाब। मुख्यमन्त्री त कुरा छोडिदिनुहोस्, मन्त्रीमण्डलमा 1जना पनि राखिएन। भनिसकेपछि यसबाट के बुझ्यो त समाजले, सिङ्गो समाजले के बुझ्यो त भन्दाखेरि राज्यले चाहिँ दलितहरूलाई चाहिँ अगाडि बढाउनु भन्ने कुरा चाहिँ वास्तवमा भन्या मात्रै रहेछ, केही सुधार अलिअलि चाहिँ गर्ने भन्या रहेछ, तर आधारभूत रूपमा उनीहरूको जीवनमा परिवर्तन ल्याउने होइन भन्या रहेछ। उनीहरू पछाडि पर्नेहरू नै रहेछन् भनेपछि त उनीहरूले पीडितको समाजले पहिलेदेखि बोकेर आएको दलित प्रतिको जो धारणा छ त्यसलाई मल्जन हुने काम भयो नि यो 8 वर्षमा, जसको कारणले गर्दाखेरि जनयुद्ध जस्तो त्यत्रो उतार चढाउ उठेको चाहिँ युद्ध उठेको ठाउँमा यति क्रूर घटना घट्न पुग्यो नि त। के कारणले घट्न पुग्यो त भन्दाखेरि समाजमा त्यो भावना थियो, त्यो कुरीतिको चाहिँ गहिरो गरी जरागाडेको चिन्तन थियो। जनयुद्ध, जनआन्दोलन जस्ता विभिन्न कारणहरूले गर्दाखेरि त्यो कमजोर हुन थालेको थियो। तर संविधान बनाउने बेलादेखि
नेपालका कम्युनिस्ट वा लोकतान्त्रिक भन्ने पार्टीहरूले दलितहरूमाथि र उत्पीडितहरूमाथि, महिलाहरूमाथि पनि कुरा त्यही होइन, उत्पीडितहरूमाथि जुन प्रकारको षड्यन्त्र गर्न थाल्यो र पुरा आन्दोलन युद्धबाट भएका केही भावनात्मक उपलब्धिहरूलाई पनि कमजोर पार्दै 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 जाने ठाउँहरूलाई त्यसबाट सिङ्गो समाजले के बुझ्यो त भने यो परिवर्तन भएको होइन। त्यसकारण हामीले नयाँ परिवर्तनको माग अनुसार काम गर्नु जरुरी छैन। म्युट भयो आउदेजी, म्युट भयो तपाईको, म्युट भयो। यहाँनिर रोकेर प्रश्न एउटा गर्छु, म्युट भयो। ठिक छ। त्यसो हो भने जुन अन्तर्घुलनको सपना तपाईले बोक्नु भएर राजनीतिक रूपले पनि सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु, भन्नुस्। जुन सपना बोकेर त्यत्रो ठुलो राजनीतिक अभियानमा पनि हुमिनुभयो तपाईँ, यही अहिले नेताहरूको पनि पछि लाग्नुभयो तपाईँ भनेपछि त्यो पहिलाको त्यत्रो समय खेरै गएको हो तपाईहरू जस्तो राजनीतिज्ञहरूको? मतलब विद्रोहको निम्ति, आन्दोलनको निम्ति र सकारात्मक पहलका निम्ति गरिएको कुनै पनि प्रयत्न खेर जाँदैन, गएको होइन। किन होइन त भन्दाखेरि चाहिँ हामी भन्छौँ नि स्पार्टाकसले 2000 वर्ष अगाडि गरेको विद्रोह त खेर गएन भन्छौँ हामी होइन। अहिले स्पार्टाकसलाई सम्झिने बित्तिकै प्रत्येक विद्रोही, प्रत्येक न्यायप्रेमीलाई छातीमा गर्व हुन्छ नि। स्पार्टाकस जस्तो दास जो पूर्ण मानिस पनि बन्न पाएको थियो, उनीहरूले गरेको विद्रोह त खेर गएर आज 2000 वर्ष पछिसम्म पनि हामीलाई उत्प्रेरित गरिराखेको छ भनिसकेपछि हाम्रै उमेर समूहमा हामीले गरेका राम्रा कामहरू खेर गए भन्ने कुरा होइन। त्यो त्यसले जति गर्न सक्थ्यो त्यति गरे, तर भइदियो के त भने प्रतिगमन भएपछि के लाग्छ र हैन? प्रतिगमन भइसकेपछि त फेरि त्यसका विरुद्ध लड्नु बाहेक त अर्को केही उपाय छैन। त्यसकारण बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि म दुई चारवटा कुरा अलिक किटेर राख्न चाहन्छु यो सन्दर्भमा। पहिलो कुरा चाहिँ नेपाल सरकारलाई दबाब दिएर यो सन्दर्भ, यो रुकुम हत्याकाण्डको सन्दर्भमा वा जाजरकोट हत्याकाण्डको सन्दर्भमा अन्याय गर्नेहरू, अत्याचारीहरू, हत्याराहरूलाई कानुनको कठघरामा ल्याए पनि ल्याउनु त पर्यो, जसरी पनि ल्याउनु पर्यो। त्यसको निम्ति सङ्घर्ष जे जस्तो जसरी जहाँबाट जसले सम्भव छ त्यसरी सङ्घर्ष गर्नु पर्यो। अब होइन त्यो त गर्नै पर्यो, तिनीहरूलाई कठघरामा उभ्याउनै पर्यो। त्यो पहिलो कुरा भयो। तर यहाँ बुझ्नै पर्ने कुरा के छ त भने त्यसो हुने बित्तिकै यो जात व्यवस्थाले सृष्टि गरेको यस प्रकारको समस्या र घटना घटिरहने श्रृङ्खला चाहिँ बन्द हुँदैन। यो कस्तो हो त भने जस्तो भन्नुहोस् कि संसारमा कतिजना बलात्कारीहरूलाई अहिलेसम्म सजाय गरियो होला त हैन? बलात्कारीलाई फाँसी दिने देश पनि छन्। ती देशहरूमा कति बलात्कारीहरूलाई फाँसी दियो होला? जेल मात्रै हाल्ने देशहरूमा कति लाखजना बलात्कारीहरूलाई जेलमा हालियो होला त? तर बलात्कार त अन्त्य भएन। किन अन्त्य भएन त भन्दाखेरि महिलामाथि बलात्कार हुने आर्थिक, सामाजिक र राजनीतिक व्यवस्था चाहिँ पुँजीवादले कायम राखिराख्यो। बलात्कारी पुरुषको उत्पादन चाहिँ कायम राखिराख्यो अनि त्यसमध्येको बलात्कारमा पक्रिएकोलाई मात्रै सजाय दिने गर्छ। जसको कारणले गर्दाखेरि बलात्कारको अन्त्य भएन। भनेको जस्तै यदि जात व्यवस्थामा आधारित नेपाली समाज वा भारतीय समाज पनि जात व्यवस्थामा आधारित राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा हैन दलितहरूलाई वा अरू उत्पीडितहरूलाई चाहिँ पिँधमा राखिराख्ने, तर त्यसबाट उब्जिने केही हत्याकाण्ड र केही अत्याचारलाई मात्रै सजाय गरे जस्तो गरिराख्ने हो भने त यो त कहिले पनि अन्त्य हुँदैन। त्यसकारण अब सोच्नुपर्ने, अब म 1 मिनेट सक्छ है, अब सोच्नुपर्ने कहाँनिर छ त भने यो 200 वर्षको इतिहास हेर्दाखेरि दक्षिण एसियाको पुँजीवाद चाहिँ जात व्यवस्था विरोधी हुन सकेन हैन। अन्तको पुँजीवाद चाहिँ सामन्तवाद विरोधी भयो, तर दक्षिण एसियाको पुँजीवाद चाहिँ सामन्तवाद विरोधी भएन। बरु यो जात व्यवस्थामा आधारित पुँजीवाद भयो। राजनीतिक भाषामा भन्दाखेरि जात व्यवस्थामा आधारित लोकतन्त्र भयो। अझ यसरी भनौँ आउदीजी, यसरी भनौँ मार्क्सवाद पनि ब्राह्मणवादको अगाडि निर्णय भयो भन्न खोज्नुभयो? मार्क्सवादको मात्रै कुरा छैन, दक्षिण एसियाका मार्क्सवादीहरूले पनि गम्भीर त्रुटि गरेको कुरा के हो त भने यहाँको सामन्तवाद चाहिँ जात व्यवस्थामा आधारित हो। यहाँको वर्गहरू पनि जात व्यवस्थाको उत्प्रेरणामा बनेको हो। त्यसकारणले हाम्रो समाजमा न्यायका निम्ति लड्ने भने
समानताका निम्ति लड्ने भनेको चाहिँ वर्गीय सँगसँगै जात व्यवस्थाको उन्मूलन हो भनेर जो लाइन तय गर्न सक्नु पर्थ्यो त्यो गर्न नसकेकै हो। त्यो मार्क्स यहाँ एउटा कुरा जोडिहाल्छ आवतीजी, यहाँ जोड्छु म। मैले अनुसन्धान गर्ने क्रममा पनि धेरै बुद्धिजीवी साथीहरू राजधानी बाहिरको पनि भेट्दा, अझै हेडमास्टरहरू हिजो पनि मैले कुरा राखेको थिएँ, उहाँहरू कम्युनिस्ट आन्दोलनमै हुनुहुन्थ्यो र उहाँहरूलाई कहिले पनि पार्टीले यो जात व्यवस्था विरोधी खालको ओरिएन्टेसन गरेन भन्ने छ। तपाईँ आफै पनि त्यो राजनीतिक अभियानमा त्यति लामो समय खर्चिनुभयो, तपाईँहरूले चाहिँ खास चाहिँ तपाईँको राजनीतिक संस्थाबाटै निर्णय गरेरै केन्द्रीय क्षेत्रीय तपाईँको जिल्ला स्तरीय जात व्यवस्था विरोधी ओरिएन्टेसन गर्नुभयो, प्रशिक्षण दिनुभयो। अहिलेसम्म हामीले पुरानो राजनीतिक आन्दोलनमा हामी जति हिँड्यौँ त्यहाँभित्रको हाम्रो प्रयत्न केमा गयो त भन्दाखेरि राजनैतिक पार्टीहरूलाई दलित विषय चाहिँ पनि राजनीतिको केन्द्रीय विषय हो भनेर स्वीकार गराउनमा गयो हैन। पहिलो कुरा त्यो विषय स्वीकार गराउनमा गयो, विशेष त 40 सालपछि हैन, किनकि हामीले याद गर्नुपर्छ 2043 सालसम्म नेपालमा कुनै पनि राजनीतिक पार्टीले यो विषयलाई औपचारिक रूपमा उठाउँदैन। त्यसमा 40 को दशकपछि नेपालका न्यायप्रेमीहरूको सम्पूर्ण ध्यान कहाँ गयो त भन्दाखेरि राजनीतिक पार्टीहरूलाई यो पनि राजनीतिको केन्द्रीय मुद्दा हो है भनेर स्थापित गराउन गएर त्यो केन्द्रीय मुद्दा चाहिँ बन्न सफल भयो। यथार्थमा त्यो केन्द्रीय मुद्दा बनायो हुनाले त हामीलाई यसरी छलफल गर्न पनि अहिले मजा लाग्छ नि त हैन। केन्द्रीय मुद्दा बन्न त्यो सफल भयो, त्यसकारण त्यो पुस्ता असफल भयो भन्ने हो। तर त्यो पुस्ता हामीले पनि विगतमा के चाहिँ व्यवस्थित गर्न सकेनौँ त? हामी कसैले पनि सकेनौँ। के सकेनौँ त भने नेपालमा सामन्तवादका विरुद्धको लडाइँ भनेको चाहिँ जात व्यवस्था विरुद्धको लडाइँ हो भनेर हामीले जो सिन्थेसिस गर्न सक्नु पर्ने हामीले त्यो विगतमा गर्न सकेनौँ। त्यसकारण त आज गर्नुपर्ने भयो हैन। आज हामी केही वर्षदेखि 10-12 वर्षदेखि त्यो निष्कर्षमा हामी सबै छौँ, धेरै जसो पुगेका छौँ कि जात व्यवस्थाको विरुद्ध नै अब नलडिकन नेपालको सामन्तवाद पनि अन्त्य हुँदैन र नेपालमा जात व्यवस्थामा आधारित जो पुँजीवाद बनेको छ, लोकतन्त्र भने पनि पुँजीवाद जो बनेको छ, त्यसका विरुद्ध लड्ने हो भने पनि यो अवधारणा विकसित नगरिकन लड्न सकिँदैन भन्ने कुरो हामी त्यो निष्कर्षमा पुगेका छौँ। त्यसकारणले आवश्यकता के भयो त? अब आवश्यकता के भयो त भने 200 वर्षको दक्षिण एसियाको पुँजीवाद, कम्पनी सरकार आइसकेपछि त पुँजीवादै आएको हैन भनेपछि 200 वर्षभन्दा बढीको पुँजीवाद भारतमा नयाँ संविधान लागू भएको, यो संविधान लागू भएको पनि 70-75 वर्षको इतिहास र नेपालमा चाहिँ 46-47 सालपछि मात्रैलाई पनि पुँजीवादलाई हिसाब गर्ने हो भने हामी अहिले मोटामोटी चाहिँ पुग्यौँ 25-30 वर्षमा हैन। भनिसकेपछि यो बीचमा यो 75 वर्षको बीचमा चाहिँ दक्षिण एसियामा पुँजीवादले के गर्यो त भन्यो भने त्यो पुँजीवादले जात व्यवस्थालाई सहभरण गर्यो। हेर्नुहोस् है, त्यसको विरुद्ध लडेन, बरु त्यसलाई सहभरण गरेर पुँजीवाद नै जात व्यवस्थाको आधारमा चलाउन थाल्यो। आज नेपालमा त्यही सुरु भयो। हेर्नु न तपाईँले अब कोरोना भन्ने यत्रो महामारी छ भनेर हल्ला छ हैन, गरिएको छ, तर चाहिँ त्यसको नियन्त्रण गर्ने बनाएको समितिमा देख्नुहुन्छ तपाईँ एकजना महिला देख्नुहुन्न नि, सबै चाहिँ पुरुष चाहिँ त्यहाँ बस्छन्, उनीहरूले हिसाब गर्छन् हैन। भनेपछि त्यो के भएको त भन्यो भने अब हिजोको जात व्यवस्थामा आधारित पितृसत्तामा आधारित जुन खालको चाहिँ समाज हो, संस्कृति हो, त्यसैको आधारमा अब पुँजीवाद चलाउने भन्ने कुरा आयो हैन। त्यसो भएको हुनाले म त के भन्छु भने 100 वर्षको बिचमा 75 वर्ष भनेको पौने 100 वर्ष हो। पौने 100 वर्ष भनेको युग हो हैन, एक युग हो करिब। सिङ्गो एक युग दिँदाखेरि पनि यो लोकतन्त्र नामको पुँजीवादले जात व्यवस्थाको विरुद्धमा एउटा घाउ पनि पार्न सकेन। भारतमा पनि सकेन, यहाँ पनि सकेन। आज प्रत्येक पार्टीभित्र महिलाहरू र दलितहरू छुट्टै बस्यो भने गुनासो बाहेक केही पनि नगर्ने स्थितिमा पुगे। गुनासो बाहेक आजै मैले आवतीजी यहाँनिर जोड्छु, गैर दलित बुद्धिजीवी एउटा तह तत्कालले त सबै जसो हटिसक्यो, अलि बाँकी मात्रै भन्छ नि त। अनि भन्न त जे भने नि भनी हैन, भन्न त जे भने नि मैले भने 20 सालमै भने हो नि राजा महेन्द्रले अब जातपात हुँदैन भनेर, छैन भनेर 20 सालमै भने हो नि, भनेर हुन्छ र? हेरे भइहाल्यो नि उदाहरण। मैले भने नि त 68 सालदेखि नेपाल सरकारकै तथ्याङ्क अनुसार 18 जना त मारिसके। के ठट्टा हो र त्यो? त्यसकारणले भन्नका निम्ति जे भनेर भएन, यथार्थमा के हो त त्यो हेर्न पर्यो नि। यथार्थमा त त्यही हो
यथार्थ त्यही हो। त्यसकारण मेरो भनाइ चाहिँ अब हामी सबैले सोच्नुपर्ने, समाजशास्त्रमा काम गर्नेले पनि, राजनीति शास्त्रमा काम गर्नेले पनि, सबै क्षेत्रमा काम गर्ने सोच्नुपर्ने कुरा के हो त भने यो पुँजीवाद जसलाई लोकतन्त्र भनियो, यो पुँजीवादलाई दक्षिण एसियाली समाज 75 वर्षको निम्ति दिइयो, ल यसलाई राम्रो बनाऊ भनेर। तर 75 वर्षपछि पनि यसले के गर्यो त भने यसको सबभन्दा पीडमा रहेको दलितहरूलाई जस्ताको तस्तै राख्यो, हैन, जस्ताको तस्तै राख्यो। र आजको युगमा समेत सामान्य प्रेमको मामलामा कुटी कुटी सामूहिक हत्यामा पर्नुपर्ने स्थितिमा राख्यो। भनिसकेपछि प्रश्न कहाँ उब्जाउनु जरुरी छ त भन्दाखेरि यो हाम्रो सिङ्गो सिस्टममा समस्या हेर्नुस् है। राजनीतिक पार्टीको सिस्टमको कुरा गर्ने हो भने उनको संगठनात्मक प्रणालीमै समस्या छ, जहाँ उत्पीडितहरू माथि आउनै सक्दैन, निर्णायक पोस्टमा जानै सक्दैन। तपाईँले यहाँ बोलिरहनु भएको कुरामा है एउटा प्रश्न आएको भनेर जोड्न चाहन्छु। एकजना नाम उल्लेख नगरिदिनुहोस् भन्दै प्रश्न हाम्रो इनबक्समा पठाउनु भएको छ, गैर दलित समुदायबाट हुनुहुन्छ। तपाईँले गरेको कुरा त ठिकै हो, तर तपाईँहरू दलित भनेर चाहिँ शब्दहरू राख्नुहुन्छ, त्यसमा आफ्नो कुरालाई मात्रै समेट्नुहुन्छ, यति मात्रै है हाम्रो यो समूहभित्र भन्नुहुन्छ, अनि फेरि अन्तर्घुलनको कुरा गर्नुहुन्छ। अब त्यहाँ जो रुकुममा पुगे युवाहरू यदि दलित नभएर गैर दलित भएको थियो भने चाहिँ मारिन्न थियो भन्न खोज्नु भएको भन्दै हुनुहुन्छ। स्वाभाविक रूपमा अहिले अब तपाईहरु दलित भनेर इत्यादि भनेर भन्नुभयो, म दलित भएर बोलिरहेको हो र यहाँ म कुन समुदायबाट आए मुख्य कुरा होइन नि। मुख्य कुरा चाहिँ न्यायको पक्षमा को बोल्ने भन्ने कुरा हो। तारालाल श्रेष्ठ दलित भएर यो कार्यक्रम चलाइरहेको हो त? के दलितहरूको बारेमा बोल्ने अहिले दलित मात्रै छन् त? अनि के न्यायको पक्षमा लड्न चाहिँ अर्को जातिको मान्छे पनि गैर दलित सँगै दलितहरू हिँडेनन् त इतिहासमा? समानुपातिक ढङ्गले हिँडे नि। गणतन्त्रको इतिहासमा गणतन्त्र ल्याउँदाखेरि समानुपातिक ढङ्गले दलितहरूले बलिदान दिए। त्यसकारण उनीहरू दलितको बारेमा मात्रै लडे त उनीहरू होइन नि, सबैको निम्ति लडे नि। त्यसैगरी आज गैर दलितहरू जो न्यायप्रेमी छन् त्यो पनि दलितको निम्ति पनि लड्ने भए। न्यायप्रेमी पुरुष महिलाको निम्ति पनि लड्ने भयो, न्यायप्रेमी महिला पुरुषलाई अत्याचार भयो भने पुरुषको निम्ति लड्ने भयो। त्यसकारण यो दलित भएर बोलिरहेको वा दलितको सन्दर्भमा बोलिरहेको भन्ने अर्थमा बुझ्नु हुँदैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यहाँ चाहिँ गैर दलित त्यसरी गएको भए त्यस्तो हुँदैन थियो त? नेपालमा कहाँ चाहिँ त्यस्तो भएको छ त? कहाँ भएको छ त? त्यस्तो हुँदैन थियो नि त। यो त प्रष्टै कुरा हो नि, यो त हुँदैन थियो नि, भएकै छैन त कसरी हुन्छ त? सामान्य झगडा हुन सक्छ, मेरो छोरी दिन्छु दिन्न भन्नेमा झगडा हुन सक्छ, मेरो बहिनीलाई नजिस्काऊ भन्नेमा झगडा हुन सक्छ, प्रेमी प्रेमिका बीच झगडा हुन सक्छ, घर बीच झगडा हुन्छ, गाउँले बीच पनि अलि झगडा हुन सक्छ। तर तीनतिरबाट घेरेर 18-19 जना केटाहरूलाई घेरेर अनि कुटेर मारेर भेरीमा फाल्ने घटना घटेको छ त नेपालमा? बिहेको मामलामा छैन नि त, घट्दैन थियो नि त, घट्दैन, त्यस्तो होइन। त्यसकारणले नेपालमा घटेकै छैन, घट्दैन। यो त जातको आधारमा नै घटेको हो नि, प्रष्टै कुरा छ नि त। यो यहाँ मात्रै घट्या होइन नि, यो त काभ्रेदेखि सुरु भएको हो नि, काभ्रेदेखि सुरु भएको होइन। त्यसकारण दैलेखमा गयो, सेती तपाईँको छोराको केसमा चाहिँ सेती तपाईँलाई बाउ चाहिँलाई मारिदिए होइन। त्यसै गरी चाहिँ यो त व्याप्त छ नि, जातकै केसमा त छ नि। गैर जातको केसमा महिलाले मर्नु परेको छ, विशेष त मधेसमा त्यो घटना बढी घटिरहेको छ, दहेज दाइजोको केसमा। तर अरू पुरुष पनि मर्नु पर्ने स्थिति जो आएको छ अधिकांशमा त त्यो त दलितकै केसमा त परेको छ, जातकै केसमा परेको छ नि, अरू कुरा होइन। त्यसमा म अघिको कुरा म जोड्दै थिएँ, त्यो के त भने त्यसकारणले प्रत्येक पार्टीभित्र उत्पीडितहरू पदको निम्ति बार्गेनिङ गर्नेसम्म त उनीहरू जाने भए, तर उनीहरू सम्पूर्ण रूपमा आफ्नो अधिकार सम्पन्न भएको उनीहरू त्यस्तो अनुभूतिमा पुग्नै नसक्ने भए। अहिले प्रत्येक पार्टीका नेताहरू प्रत्येक पार्टीभित्र चाहिँ दलित समुदायबाट, महिला समुदायबाट, उत्पीडित समुदायबाट गएका मान्छेहरूसँग कुरा गर्यो भने, एकान्तमा कुरा गर्यो भने उनीहरू गुनासो बाहेक केही पनि गर्न सक्ने हालत छ, बिलाउन मात्रै। त्यति असन्तुष्टिको स्थितिमा छन्। त्यस कारण के हो त? कारण के हो त भने हामीले जस्तो पार्टी निर्माण गर्यौं त्यो चाहिँ उत्पीडितहरूको पार्टी निर्माण गरेन, उत्पीडितको गर्छु भनेर त गर्यौं, त उत्पीडितको पार्टी निर्माण गरेन। उत्पीडितहरू पनि सम्मानित हुने पार्टी बन्न सक्यो, किनकि हाम्रो पार्टी संरचनामा गडबडी छ, सिद्धान्तमा गडबडी छ, त्यहाँ त्यो सच्याउनु पर्छ।
हामीले पुँजीवादी ढङ्गले पार्टी बनायौँ। कम्युनिस्ट पार्टी भने पनि संगठनात्मक मामलामा हामीले पुँजीवादी ढङ्गले बनायौँ, जसको कारणले गर्दा के हुन्छ, हिजोदेखि नै आउँदै गरेका समुदायबाट चाहिँ सर्लक्क नेताहरू आइपुग्छन्, अरू चाहिँ सबै चाहिँ बाँधा जस्ता हुन्छन्, अथवा सबै दास जस्ता हुनुपर्छ, अथवा पिछलग्गु हुनुपर्ने हुन्छ, वा निरीह हुनुपर्ने हुन्छ। अब सिङ्गो व्यवस्थाको कुरा गर्दाखेरि पनि पुँजीवादी व्यवस्थाले अब उत्पीडितहरूको मुद्दा हल गर्न सक्दो रहेनछ, अथवा जात व्यवस्थाको विरुद्ध त यो जान सक्दो रहेछ भनेको त पुष्टि भयो नि। भारतको 75 वर्ष र नेपालकै पनि अनुभव हेऱ्यो भने त पुँजीवादी व्यवस्था नै जान सक्दो रहेनछ। त्यसकारणले अहिले देखा परेको जो काण्ड छ, रूपन्देहीको महिलाको चाहिँ आत्महत्या भनिएको केस होस्, वा चाहिँ रुकुम र चाहिँ यो जाजरकोटको केस होस्, वा चाहिँ काभ्रेको चाहिँ अजित मिजारदेखिको थाती रहेको केस होस्, लगायतका 18, 19, 20, 22 वटा हत्याकाण्डको जो केस छ, यो केसका विरुद्ध पनि देशव्यापी रूपमा न्यायप्रेमीहरू, त्यो दलितहरू मात्रै होइन, दलितहरू मात्रै होइन, कि गैर दलित पनि पर्याप्त मात्रामा अहिले होइन सत्तामा आएको हुनाले, न्यायप्रेमी समाजको जत्था चाहिँ अलिकति चेतनशीलहरूको बढेको हुनाले कि देशव्यापी रूपमा यो लकडाउन होस् वा नलकडाउन होस्, कुन कुन हतियार, कुन कुन औजार, कुन कुन उपाय, कुन कुन स्थिति प्रयोग गर्न सकिन्छ, सबैद्वारा राज्यलाई बाध्य पार्नु पर्यो, राज्यलाई ठिक ट्र्याकमा ल्याउन प्रयत्न गर्नु पर्यो, यो जरुरी छ। तर साथमा के पनि जरुरी छ त भने यसले अन्तिम समाधान दिँदैन, बरु अन्तिम संविधानको निम्ति जात व्यवस्था उन्मूलन, जात व्यवस्थाकै अन्त्य गर्ने राजनीतिक आन्दोलन, त्यो भनेको सामन्तवादै हो, अरू कुरा केही पनि होइन, होइन सामन्तवादी हो। तर हाम्रो समाजको सामन्तवाद चाहिँ जात व्यवस्थामा आधारित छ, हाम्रो समाजमा आधारित पुँजीवाद चाहिँ जात व्यवस्थामा आधारित छ। त्यसकारण त्यो जात व्यवस्था सहितको पुँजीवाद व्यवस्था परिवर्तनको आन्दोलनको अब नयाँ श्री गणेश गर्नुपर्ने हुन्छ, नयाँ अवधारणा तयार पार्नुपर्ने हुन्छ, त्यो गर्नै पर्ने हुन्छ, अर्को कुनै विकल्प छैन। अहिले सुन्दाखेरि त्यो त कहिले गर्ने होला भन्ने लाग्छ, नगरिकन केही पनि हुँदैन, होइन। त्यसकारण त्यो अवधारणा सहित त्यो व्यापक फलकमा सोच्नका निम्ति पनि सबैले प्रयत्न सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कमन सेन्सको कुरा गरौँ। हजुर भन्नुहोस्। तपाईँले दलन चलचित्र, टेली चलचित्रको स्क्रिप्ट लेख्नुभयो, त्यहाँ पनि अन्तर्घुलनका कुराले निकै ठुलो पीडा खेपेको कथाहरू छन्, जुन आजभन्दा दशकौँ पहिलाका स्टोरीहरू अझै पञ्चायतदेखि 46 अगाडिका स्टोरीहरूलाई बढी हाइलाइट गर्नुभएको छ। त्योभन्दा दर्दनाक घटना आज घट्यो। तपाईँहरूले भन्नुहुन्थ्यो कि यो अन्तर्घुलनमा अगाडि बढ्नुपर्छ, तपाईँहरूकै सिद्धान्त अनुसार अगाडि बढ्दा यस्तो हालत देख्छ नि त, त्यो त झन् खतरा परिस्थिति आउँदो रहेछ। त्योसँग लड्ने कुरा चाहिँ के सिकाउनु भएको होइन? हामीले भनेको अन्तर्घुलनको लक्ष्यतिर अगाडि बढ्दाखेरि यो घटना घट्या होइन नि त, त्योतिर नजाँदाखेरि यो घटना घट्या हो नि। अहिलेको प्रश्न पनि मैले भनेको छु, यो कुरा समाजलाई अन्तर्घुलनतिर लाने भनेको त उत्पीडितहरू र अधिकारविहीनहरू, बहिष्कृतहरूलाई उनीहरूका अधिकारहरूबाट सम्पन्न गर्ने कुरा हो। सम्पन्न गरेपछि नै अन्तर्घुलन हुने हो, होइन? सम्पन्न गर्ने यात्रामा चाहिँ विगतमा जनआन्दोलन, जनयुद्धको कारणले अलिकति मनोविज्ञान जो उठेको थियो उत्पीडितहरूमा र उत्पीडनकारीहरूमा चाहिँ एउटा प्रश्न चिन्ह उभिएको थियो कि ओहो उनीहरू पनि अगाडि आउन सक्दो रहेछ, हामीले सम्मान गर्नुपर्ने रहेछ भनेर नयाँ भाव जो देखा पर्न थालेको थियो, त्यसलाई चाहिँ क्रमशः संविधान बनाउने बेलादेखि नै त्यसलाई कमजोर पार्दै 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 लगियो भनेको त कहाँ चाहिँ त्यसरी कमजोर पार्नु भने चाहिँ अनि अन्तर्घुलनको सिद्धान्त लागू गर्न गएको हो त, त्यो लागू नभएको उल्टेको हो नि त्यो त। त्यसकारणले विगतको उपलब्धिलाई समेत उल्टाउने काम भयो भनेपछि त अन्तर्घुलनतिर लानका निम्ति न्यायपूर्ण व्यवहार कहाँ भयो त? अब भएन नि, न्यायपूर्ण व्यवहार भएन, बरु उल्टियो। मैले भने त कर्णाली प्रदेशमा एकजना मन्त्री समेत छैन दलित, जहाँ सबभन्दा बढी दलितहरू छन्, होइन? ओडामा एउटा चाहिँ झुन्डाइदिएको छ, होइन? अनि ओडा अध्यक्षले नै अफिसभित्र ल्याएर गालामा ठोक्छ, होइन? यस्ता छरपष्टि आइसक्यो नि त। भनिसकेपछि चाहिँ यो 10-12 वर्षको बिचमा चाहिँ झन् भएका उपलब्धिहरू पनि उल्टिने, प्रतिक्रान्ति र प्रतिगमनको दिशामा गयो, जसको कारणले सिङ्गो समाजको पुरानो चेतना झन् अगाडि आउने, झन् कठोर भएर अगाडि आउने स्थिति चाहिँ बन्यो। यो अन्तर्घुलनको सिद्धान्ततिर अगाडि बढेर दुर्घटना भएको होइन, बरु त्योतिर नगर्दाखेरि यस्तो भएको हो। सुशीलजी ठिक छ, आउदी सर अझै अगाडि बढाउँ। त्यसो हो भने यसरी पनि हेर्न सक्छौँ, एउटा युवा अलि सचेत समूह, कसको यो धेरै अन्य म्युट गरिदिनुहोस् त, ठिक छ है? ठिक छ है।
भनौँ न। एउटा तह र तबकाको मान्छेको चेतना बढ्यो र उसले संविधान कानुन हरेक उसले सुनिश्चित गरेको अधिकार लिन खोजे, तर एउटा तबकाले दिनै चाहेन। त्यो स्थितिमा त पुग्यो नि त, अन्तर्घुलन खोज्न अधिकारले दिएको कुरा हो भनेर त हिँड्ने स्तरमा त पुग्यो नि त। त्यसले द्वन्द्व निम्ति आएको त होइन। द्वन्द्व निम्तिनु न्यायपूर्ण विषयमा द्वन्द्व हुनुलाई बेठिक भन्न मिलेन हैन। जस्तो कि स्वतन्त्रतापूर्वक बाँच्न चाहने महिलाले म सम्बन्ध विच्छेद गर्छु भनेर द्वन्द्व गर्नुलाई गलत भन्न मिलेन नि, त्यो त ठिक हो नि। उसमाथि भएको अत्याचारको ऊ चाहिँ साक्षी बन्न चाहन्न, त्यो भोग्न चाहन्न भन्नुलाई द्वन्द्व भनेर बुझ्नु भएन। द्वन्द्वका पनि दुईटा पाटो हुन्छ नि, न्यायको निम्ति गर्न खोजेको द्वन्द्व, हुने द्वन्द्व, वा अन्यायलाई स्थापित गर्नका निम्ति गरिने द्वन्द्व वा हुने द्वन्द्व। जहाँसम्म उत्पीडितहरूले नेपालमा केही अधिकार पाउन खोजियो, अझ हामीलाई अधिकार चाहियो भनेर न्यायपूर्ण ढङ्गले बोल्नुलाई त हामीले नकारात्मक द्वन्द्व भन्नु भएन। यो त समाजलाई अगाडि बढाउनका निम्ति उनीहरूले अघि सार्नु पर्ने नै कुरा हो नि। उनीहरूले अघि सारेनन् भनेदेखि त कसले अघि सार्छ होइन? त्यो त अघि सार्दैन। दुख्नेले पहिला ऐया भनेपछि न अर्काले मलम लाउन आउने हो। दुख्नेले त ऐया भन्छ, दुख्नेले ऐया भनेको कुरालाई द्वन्द्व भनेर बुझ्नु भएन, बरु त्यो अनिवार्य परिवर्तनका निम्ति चाल्नुपर्ने कदम भनेर बुझ्नु होइन। समाजलाई गति दिनका निम्ति, सकारात्मक गति दिनका निम्ति अनिवार्य रूपमा व्यवधानहरू छन्। त्यो व्यवधानसँग त ठोकिनै पर्छ नि होइन। किनकि बाधा नभइकन प्रवाह हुन्छ र? हुँदैन नि। बाधासँग ठोकेपछि प्रवाह हुने। त्यसकारणले त्यसलाई हामीले द्वन्द्वको रूपमा बुझ्नु भएन। यदि त्यसलाई द्वन्द्वको रूपमा बुझ्नु हो भने त सकारात्मक पहल भन्ने त अन्त्य हुन्छ नि समाजमा। बोल्नै भएन, कसैले आफूलाई अन्याय भयो भने त बोल्नै भएन, बोलेकै द्वन्द्व हुने भयो। त्यो त्यसरी त बुझ्न हुँदैन जस्तो मलाई लाग्दछ। त्यस्तो होइन। स्वाभाविक रूपमा भएको चाहिँ के हो त भने नेपाली समाजमा चेतना, उत्पीडितहरूको चेतना चाहिँ अगाडि बढ्यो, तर राज्य र राज्य सञ्चालक गर्ने वर्ग र शासकहरूको चेतनामा चाहिँ आधारभूत परिवर्तन आउन सकेन। समस्या यहाँनिर, समस्या ठ्याक्कै यहाँनिर। अलिकति आज यो किन इको आइरहेको, चिसो चुलो पढ्यौँ हामीले, त्यहाँ पनि हारेकै कथा छ। बाटो मुनिको पुल आयो, हारेकै कथा छ। दलनको कथामा नि साह्रै ठुलो पीडा खोकेको, चारपाटा मोडेर सुँगुरको पाठो बोकाएर 4 भन्ज्याङ कटाइएको, आत्महत्या गर्न भिरबाट हान्थालिएका, यस्ता धेरै कथाहरू छन्। त्यो पनि विद्रोहको लागि धेरथोर, चेतना विस्तारको लागि धेरथोर सहयोग गर्यो होला। हाम्रो यो सांस्कृतिक साहित्यिक गतिविधिले पनि यो कमन सेन्स एउटा वर्गले चाहिँ नेतृत्व नै हो भनेर अझै प्रश्रय दिन खोज्छ कि क्या? मैले जानेसम्म चाहिँ नेपालमा जात व्यवस्थाको विरुद्धमा वा यसको अन्तर्कुन्तरलाई राम्रोसँग छिचोलेर आम मानिसलाई प्रशिक्षित गर्ने गरी आवश्यक स्तरमा साहित्य आइपुगेको छैन। असाध्य कम छ होइन। अब चिसो चुलो भन्नु होइन, त्यसपछि मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्नु भने चाहिँ त्यो साहित्यको स्तर भनेको चाहिँ दलितहरूलाई सहानुभूति गर्नुपर्छ भन्ने स्तर होइन। जस्तो कि मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेको त जात चाहिँ हुन्छ भने हो नि होइन। जात चाहिँ हुन्छ भने होइन होइन, किनकि मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने त जात चाहिँ हुन्छ भने हो। जात हुन्छ भने त्यो तल र माथि नै हुन्छ, बुझ्नुपर्ने कुरा। किनकि जात व्यवस्थाको सार भनेकै तल र माथि हो नि, नत्र किन चाहियो जात होइन। तल माथि नहुने समाजमा त जात पनि हुँदैन। त्यसकारणले महाकवि देवकोटा जसलाई महाकवि भनियो होइन सत्ताले, त्यो महाकविको चेतना पनि कहाँमा मात्रै थियो त भन्दाखेरि मानिस चाहिँ होइन दिल राम्रो छ भने सबै बराबर हुनुपर्छ भन्ने भयो होइन। तर दिल नराम्रो भएको मान्छे चाहिँ बराबर हुँदैन त। यो भन्यो नि के दिल खराब छ, एउटा फटा छ भने त्यसलाई छुवाछुत गर्न पाइन्छ र होइन? एउटा होइन, हत्यारा छ भने पनि छुवाछुत त गर्न पाइँदैन नि। त्यस कारणले गर्दाखेरि जात व्यवस्थाको विरुद्धको चेतनाको स्तर त्यहाँ थिएन। जात व्यवस्थाकै विरुद्धको चेतना स्तर त भर्खर 50 को दशकबाट सुरु भएको हो नेपालमा होइन। 50 को दशकबाट सुरु भयो होइन। भारतमा अलि पहिले सुरु भएको, त्यो व्यवस्थित हुन सकेन। त्यो त्यसका सैद्धान्तिक समस्याहरू छन्, त्यतिर म अहिले जान्न होइन। नेपालमा 50 को दशकपछि मात्रै सुरु भयो, जो हाम्रो पुस्ताले सुरु गरे भन्दाखेरि।
त्यसकारणले गर्दाखेरि चाहिँ साहित्य चाहिँ त्यो स्तरको साहित्य अझ पर्याप्त आएकै छैन, असाध्यै कम छ हैन, असाध्यै कम छ। कतिपय साहित्य भनेकाले त उल्टो काम गर्छ हैन, कतिपय सिनेमा भनेकाले त त्यसले उल्टो काम गर्छ, उल्टो सुल्टो काम गर्दैन, त्यो विषयमा बनेर के गर्ने र, उल्टो काम गर्छ त्यसले हैन। तपाईलाई कतिपय त सिनेमा बनायो भने देखाउनै नदिने, जस्तै तपाईलाई नेपाल भाषामा एउटा टेलिश्रृङ्खला बनेको थियो पखा भन्ने, पर्खाल भन्ने हैन, त्यसमा चाहिँ नेपाल नेवार भाषा बोल्ने अथवा नेवार भित्रका दलितहरूको समस्यालाई त्यहाँ एक कुनाबाट चियाइएको थियो, तर त्यसलाई चल्नै दिएन, बन्द गर्न लगाइयो। किनकि साहित्य पनि मान्छेले सर्यायो भने अगाडि आउने त हो नि, त्यसकारण त्यो साहित्य नआओस् भन्ने पक्षमा पनि छ यहाँ मान्छेहरू जम्मा। यस कारणले गर्दाखेरि पर्याप्त रूपमा आएकै छैन, थोरै आएका छन्, त्यो पुगेको छैन। यसको बारेमा हजारौं हजार कला सामग्रीहरू आउनु जरुरी छ, लाखौं कला सामग्रीहरू आउनु जरुरी छ, अनि मात्रै सिङ्गो समाजलाई त्यसले प्रयोग गर्न सक्छ। अहिले यतिले पुग्दैन। यो महावीर पुनले के भन्दै हुनुहुन्छ, रुकुम घटनाकै विषयलाई लिएर चाहिँ अब हामी के गर्नु पर्ला त? रुकुम घटनाको विषयलाई लिएर 3-4 कुरा अनिवार्य रूपमा गर्नु पर्यो। एउटा, संगठित हुन् असंगठित हुन्, कुनै राजनीतिक संगठनमा हुन् वा कुनै राजनीतिक संगठनमा नहुन्, यसको विरुद्धमा भएका न्यायप्रेमीहरू, त्यो दलित होस्, त्यो गैर दलित होस्, त्यो मधेसी होस्, त्यो मुस्लिम होस्, कोही पनि होस्, उनीहरूले आफ्नो बलबुत्ताले भ्याए जति यसको विरोध गरिनु पर्यो। यसमा अन्यायहरू, अपराधीहरूलाई सजायको कठघरामा ल्याउनका निम्ति राज्यलाई दबाब सृष्टि गर्नु पर्यो। त्यो सकिन्छ सडकमा आएर, सकिँदैन लेखेर, सकिँदैन सामाजिक सञ्जाल प्रयोग गरेर, साथीलाई फोन गरेर, के गरेर सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, विभिन्न संगठनहरू छन्, मानव अधिकारवादी संगठनहरू छन्, सबै संगठनहरू छन्, उनीहरूले अब संयुक्त अभियान चलाउनका निम्ति योजना बनाउन थाल्नु पर्यो। संयुक्त अभियान हैन, आजै मात्र मैले केही मानव अधिकारवादी साथीहरूसँग सल्लाह गरेको थिएँ, उहाँहरू पनि त्यो तयारीमा हुनुहुन्छ। भनेपछि चाहिँ मानव अधिकारवादी संगठनहरूले पनि संयुक्त अभियानहरू देशव्यापी रूपमा चलाउनु पर्यो अब हैन। दोस्रो, तेस्रो, दलित संगठनहरू जो छन्, कोही संसदभित्र रहेका पार्टीसँग सम्बन्धित छन्, कोही बाहिर रहेका पार्टीका सम्बन्धित छन्, उनीहरूले यो मुद्दालाई उठाएर संयुक्त अभियान, संयुक्त मोर्चा बनाउनु पर्यो, कार्यगत एकता गर्नु पर्यो, सङ्घर्ष समिति बनाउनु पर्यो र संयुक्त अभियान चलाउनु पर्यो। तेस्रो कुरा। चौथो कुरा, संसदभित्र भएका दलितहरू, महिलाहरू वा न्यायप्रेमी गैर दलित सबैले यो विषयलाई संसदबाट पनि जाँचबुझ गर्नको निम्ति संसदीय समिति पनि बनाउनु पर्यो। सरकारलाई मात्र छोडेर भएन, संसदीय समिति बनाउनका निम्ति पनि उनीहरूले सङ्घर्ष गर्न सक्नु पर्यो, आवाज उठाउन सक्नु पर्यो हैन। र राजनैतिक पार्टीहरूले पनि यसलाई विषय बनाउनु पर्यो। अब राजनीतिक पार्टीहरूले यसरी यो लकडाउनको मामलामा नेपालको सरकारले के गर्न खोजिरहेछ त भने न्यायपूर्ण मुद्दा जतिलाई घरभित्र थन्काइदिने, व्यक्तिहरूलाई घरभित्र थन्काइदिने, यही मौकामा के सकिन्छ पास गर्दै जाने भनेर जो जालसाजी गर्न खोजिँदैछ। र शङ्का यो पनि गर्न खोजिँदैछ कि अब यो लकडाउनलाई चाहिँ इमर्जेन्सीतिर मोड्ने हैन, यो एकदम ठुलो आर्थिक क्राइसिस इत्यादि आउन लाग्यो भनेर चाहिँ सङ्कटकालतिर लैजाने र सत्तालाई लम्ब्याउने र त्यही भित्र चाहिँ गर्न खोजेका सारा गडबडी कुराहरू गर्ने मान्छेका चाहिँ असन्तुष्टिहरूलाई सडकमा आउन नदिने पनि हुन सक्दछ। त्यस्तो स्थिति भएछ भने पनि त्यसलाई अब राजनीतिक आन्दोलनको रूपमा त्यसलाई तोड्नुपर्ने हुन्छ। त्यसकारणले एउटा सङ्कल्प गरौँ, सबैले एउटा सङ्कल्प के गरौँ भने जुन दिनसम्म यो लकडाउन 10 दिन बढ्ला, 15 दिन बढ्ला, के बढ्ला नबढ्ला छोडिदिउँ, कि जुन दिनसम्म यो नरसंहार, यो आधुनिक युगमा पनि गरिएको सबभन्दा कलङ्कपूर्ण घटना, यो नरसंहारमा संलग्नहरूमाथि जबसम्म न्यायपूर्ण कारबाही हुँदैन त्यो बेलासम्म देशव्यापी रूपमा निरन्तर आन्दोलनको प्रक्रियामा, दबावको प्रक्रियामा, सङ्घर्षको प्रक्रियामा जानका निम्ति आफूसँग जे औजार छ त्यो औजार भन्नाले संगठन, कोही केही छैन भने फेसबुकको भित्ता मात्रै छ नि, कोहीसँग संगठन होला, कोहीसँग फेसबुकको भित्ता होला, कोहीसँग पार्टी होला, कोहीसँग नागरिक समाज होला, कोहीसँग चाहिँ मानव अधिकारवादी संगठन होला, कोहीसँग प्रोफेसनल संस्थाहरू होला। ती सबैले यसलाई एउटा सङ्घर्षको एउटा विषय, यसलाई अभियानको एउटा विषय बनाउनु पर्यो र सरकारलाई एउटा कठघरामा उभ्याउनु पर्यो। किनकि 68 देखि यो 8 वर्षको बिचमा हैन, 8 वर्षको बिचमा 18-19 जना मान्छेहरूको हत्या भइसक्यो र कहिले कुनै पूर्वपक्ष भएको छैन र यो एउटा निकै ठुलो विषय परेको छ। र यसले हामीलाई के पनि गर्न सक्दछ त भने नेपाली समाजमा रहेको जात व्यवस्था र नेपाली समाजमा रहेको सामन्तवाद र नेपाली समाजमा जात व्यवस्था सहित पनप्न खोजेको पुँजीवादका विरुद्ध नयाँ सामाजिक पुनर्जागरणको
बिन्दु पनि यो बन्न सक्छ। त्यसको निम्ति हामी सबैले संकल्प गरौँ भन्ने मलाई लाग्छ। तपाईलाई एउटा अलिक बढी क्रिटिकल क्वेसन गर्छु। कुनै समय तपाईले मलाई नै भन्नुभएको थियो जुन अहिले भइरहेको दलहरू छन् त्यही भित्रैबाट लड्यो भने हामीले यो समुदायले अझै बढी लाभ हासिल गर्न सक्छ, छुट्टै किसिमले अगाडि बढ्न हुँदैन भन्नुहुन्थ्यो। तपाईँ त अलग्गिएर छुट्टै किसिमले अगाडि बढ्न खोज्नु भयो नि। यसले त झन् दलित आन्दोलनलाई पछि पार्ने होइन तपाईँको पहिला विचार अनुसार। त्यस्तो केही पनि छैन। मैले तपाईँलाई जुन बिन्दुमा भनेको थिएँ, मलाई त्यो प्रष्ट याद छ। त्यो बेलामा हामी संविधान निर्माणको प्रक्रियामा थियौँ। संविधान निर्माणको प्रक्रियाबाट अलग भएर हामी कुनै पनि त्यति बेला हुन सक्ने उपलब्धि लिन सक्ने अवस्थामा थिएनौँ। त्यसकारणले गर्दाखेरि मैले तपाईँसँग कुरा गर्दाखेरि वा जोसुकैसँग कुरा गर्दाखेरि भने के थियो त भने अहिले जुन जुन पार्टीमा भए पनि संविधान सभाभित्र एकताबद्ध भएर बाहिर पनि एकताबद्ध भएर संविधानबाट अधिकतम के गर्न सकिन्छ त्यसमा गर्नुपर्छ, यो नै अहिलेको मुख्य रणनीति हुनुपर्छ भनेर भनिएको थियो। र त्यो अभियान असफल भएको पनि होइन। तर भयो के त भने पहिलो संविधान सभा विघटन भएपछि र दोस्रो संविधान सभा चाहिँ उत्पीडितहरूको विरुद्ध बनिसकेपछि स्वाभाविक रूपमा त्यो च्याप्टरको क्लोज भयो। अर्कोतिर चाहिँ त्यो च्याप्टर क्लोज भयो। अर्कोतिर मानिसहरूले आफ्नो विचार अनुसार छुट्टा छुट्टै पार्टी बनाएर आन्दोलन कमजोर हुने होइन। आन्दोलन कमजोर हुने भनेको ती फरक फरक ठाउँमा रहेकाहरूलाई संयुक्त मोर्चामा ल्याउन इमानदार प्रयत्न नगरेपछि हुने हो हैन। त्यसकारणले हामी त नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा रहेको भूमण्डलीकृत पुँजीवादी व्यवस्था अब मानव जातिको पक्षमा रहेन। अब यसको विकल्प खोज्नुपर्छ, समाजवादी विकल्प खोज्नुपर्छ भनेर नयाँ विचार सहित अगाडि बढ्न खोज्या हो। यसले सकारात्मक पहल गर्ने कुनै पनि सानो वा ठुलो प्रयत्नलाई असर गर्दैन। हामीले भनेका छौँ कि हामी कुनै पनि सानो वा ठुलो सकारात्मक प्रयत्नको त साथमै छौँ नि। हामी कहाँ अलग छौँ र? हाम्रो शक्तिले भ्याए त हामी सघाइरहने हुन्छौँ, हामीले आफ्नो वैचारिक अभियान चलाइराख्ने हुन्छौँ। त्यसकारणले त्यसले फरक पार्दैन। मुख्य कुरा भएको के हो त भने राजनीतिक पार्टीहरूमा त विभिन्न उत्पीडित समुदायको मान्छे त लाग्ने भयो नि, उसको विचार अनुसार लाग्ने भयो नि। त्यो सङ्घर्षको निम्ति समस्या होइन। समस्या के हो त भने उनीहरूलाई संयुक्त सङ्घर्षमा आवश्यकता अनुसारको सङ्घर्षमा जोड्ने हामीसँग नीति हुने कि नहुने, मुख्य कुरा चाहिँ त्यो। तपाईँ गणतन्त्रको विरुद्ध लड्दाखेरि के सबै पार्टी एउटा पार्टी लड्या हो त? होइन नि। मधेसमा रहेको पार्टीदेखि लिएर होइन स्थानीय पार्टीदेखि लिएर कोही चाहिँ राजतन्त्रलाई मान्दै मान्दै भर्खरै छोडेका पार्टीदेखि लिएर सबै पार्टी एक ठाउँमा आएको हो। त्यो संयुक्त मोर्चाको नीतिले आएको। पहिला एउटै पार्टी बनाऊ अनि गणतन्त्र ल्याउँ भनेर त हुँदैन थियो होला नि त। त्यस कारणले पार्टी अलग हुनु र नयाँ अभियान चलाउनु एउटै कुरा होइन, त्यसले फरक पार्दैन। मुख्य कुरा चाहिँ हामीले आजको आवश्यकता अनुसारको संयुक्त मोर्चा कुनै पनि विषयमा गर्नु पर्यो र आज जरुरी छ कि यो विषय हाम्रो निम्ति प्रस्थान बिन्दु हुन सक्छ। तपाईको जीवन पनि अन्तर्जातीय विवाहसँग जोडिएको छ। जनजाति समुदाय एउटा ठुलो शक्ति हो नेपालको भनिन्छ। ऊ पहिचानको लागि सकेसम्म बाह्य समुदायसँग बिहे गर्न हुन भन्ने स्थितिमा छन्। कतिपय ठाउँमा स्थानीय सरकार आएपछि त जग्गा पनि बाहिरकोलाई किन्न नदिने भनेर नीतिहरू ल्याएका छन्। भनेपछि दलितले चाहिँ दलित पहिचान त्याग्ने, अन्तर्घुलनमा अन्तत जाने भन्छ। जनजातिले चाहिँ हाम्रो पहिचानलाई जसरी पनि बचाउने भन्छ। सहकारीको यसमा के एउटा एकबद्धताको कुरा गर्नुभयो, के सम्भावना कसरी हुन्छ? यो त यस्तो विषय भयो। दलितले अन्तर्घुलनमा जाने भनेको चाहिँ अन्तर्जातीय विवाहमा जाने भने होइन है। फेरि एकदम अर्को भ्रम नपर्छ। अन्तर्जातीय विवाह भनेको चाहिँ मानिसले यदि तपाईँ प्रेमको अनुमति दिनुहुन्छ भने, प्रेम गर्ने अथवा जोडी छान्ने अनुमति दिनुहुन्छ भने तपाईले अन्तर्जातीय विवाह वा अन्तर्जात विवाहलाई तपाईले रोक्न सक्नुहुन्न, रोक्न मिल्दैन हैन। अब जहाँसम्म आदिवासी जनजाति आन्दोलनको प्रश्न छ, मेरो बुझाइमा आदिवासी जनजाति आन्दोलनले अन्तर्जातीय विवाहलाई प्रोत्साहित गर्दैन, तर ऊ त्यसको विरुद्धमा पनि जाँदैन। यसरी हल हुन्छ नि यो समस्या हैन। अन्तर्जातीय विवाहलाई उसले प्रोत्साहित चाहिँ गर्दैन, तर फेरि उसले त्यसको विरुद्ध पनि जाँदैन, किनकि त्यो त मान्छेको व्यक्तिको अधिकार हो, व्यक्तिको अधिकार हो। त्यसकारणले गर्दाखेरि उत्पीडितहरूको बीचको एकताको निम्ति यस्ता विषयहरूले कुनै पनि रोक्ने कुरा म देख्दिनँ। रोकेको पनि छैन, रोक्दा पनि रोक्दैन। किनकि फेरि कस्तो हो भने यो त व्यक्तिको आफ्नो रुचिसँग सम्बन्धित कुरा हो, विवाह भन्ने कुरा त हैन। त्यो कुनै समुदायले त्यसलाई रोक्ने भन्ने कुरा होइन। यदि प्रेमको अधिकार हामी मान्छौँ भने
अन्तर्जातीय विवाह कसैको निम्ति विरोधको विषय बन्दैन। कसैले त्यसलाई प्रोत्साहित बढी गर्ला उसको आवश्यकताको कारणले, कसैले त्यसलाई प्रोत्साहित कम गर्ला, त्यति मात्रै कुरा। अब हामी कार्यक्रमको अलिक फरक मोडतिर आइपुगेका छौँ। धेरै कुरा भन्दा पनि तपाईँले यो परम्परागत संहिता दलित मैत्री संहिताको बिचमा भिन्नता छ र हामी चाहिँ नयाँ किसिमको संहितामा जानुपर्छ भन्ने वकालत गर्नुभयो। अहिले गइरहेछ कता यो संहिता? होइन, नेपालको संहिता त यो चौथाइ संहिता भयो के, यो अर्ध संहिता पनि भएन, चौथाइ संहिता भयो। कसरी चौथाइ संहिता भयो भन्दाखेरि चाहिँ अब सिङ्गो प्रदेश बनाएको छ, सरकार बनाएको छ, तर आफ्नो पुलिसै छैन होइन। किनकि आफ्नो पुलिस चलाउनलाई त केन्द्रको पुलिस आएर बस्छ होइन। पछि अब पुलिस पनि चलाउन नपाउने सरकारलाई त्यहाँको चाहिँ जनताले, त्यहाँको चाहिँ अरू निकायले कसरी मान्छ? मान्दैन होइन। अब चाहिँ जहाँ चाहिँ जिल्ला भन्ने अवधारणै छैन, नक्साङ्कनै छैन, अब त्यहाँ लगेर चाहिँ सिडिओ राखिदिएको छ होइन। अब भनिसकेपछि अब सिडिओ गएर बसिसकेपछि र त्यो केन्द्रले पठाउने भइसकेपछि अब त्यहाँको गाउँपालिका अध्यक्ष र नगरपालिका अध्यक्षलाई कसले मान्ने? किन मान्ने? त्यो शक्तिशाली किन हुने होइन? हुँदा त संस्कृत भाषा चाहिँ प्राविमा पढाउनु पर्छ भनेर केन्द्रले निर्णय गर्छ नेपालमा होइन। भनिसकेपछि यो चाहिँ के भयो त भने संहिता गाँडो भएकाहरूले लागू गरेको संहिता भयो क्या यो होइन। संहिता पटक्कै मन नपराउनेहरूले लागू गर्न खोजेको संहिता भयो भनेपछि यो त लागू हुने कुरा छैन। पछि यो चौथाइ संहितातिर गयो होइन, जसले विकृति मात्रै लाउँछ। यसले चाहिँ कुनै आम जनताको जीवनमा फेरबदल ल्याउन यो एउटा औजार बन्न सक्दैन। अन्तमा एउटा प्रश्न राखेर म बिदा हुन्छु र केही यहाँ उपस्थित हुनुभएका प्रश्नकर्ताहरूलाई म फोरम उपलब्ध गराउँछु। अन्तर्घुलन नेपाली समाजमा जबरजस्त अगाडि बढ्दैछ। आनी बानीमा अन्तर्घुलन भइसकेको छ, उठबसमा भइसकेको छ, आउजाउमा भइसकेको छ। तर जहाँ विशेष रूपले हुनुपर्ने त्यहाँ चाहिँ भएको छैन भन्न सक्छौँ हामी। रुकुम घटनालाई पनि जोडेर अब यो जातीय मुक्ति वा जात व्यवस्थाको उन्मूलनका सन्दर्भमा भनेको अन्तर्घुलनको सिद्धान्तको कुरा चाहिँ तपाईँको प्रश्नसँग सम्बन्धित छैन होइन। तपाईँले भनेको अन्तर्घुलन चाहिँ के हो त भने मानिसहरूको बिचमा, विभिन्न जातिहरूको बिचमा, प्रदेशहरूको बिचमा चाहिँ व्यापारिक ढङ्गले वा आर्थिक ढङ्गले वा सांस्कृतिक रूपमा कैयौँ कुरा चाहिँ उठबस भइसक्यो, सँगसँगै हिँड्ने कुरा भइसक्यो, उस्तै उस्तै आनी बानीमा जाने काम भइराखेको छ भनेको हो। त्यो सामाजिक ढङ्गले भनेको कुरा तपाईँको कुरा ठिकै छ, त्यो त हो नि। रोड खुलेपछि नै पूर्व पश्चिम मान्छे हिँड्न थाले हुन् नि, त्यो त के कुरा भयो र होइन। रोड खुल्छ, स्कुल खुल्छ, क्याम्पस खुल्छ होइन, त्यसपछि इत्यादि गरेर उद्योग धन्दा खुल्ला वा कृषिलाई सहकारीकरण होला इत्यादि भएपछि मान्छेहरू एक आपसमा जोडिन पुग्दछन्। त्यसलाई भनेको त्यो कुनै सिद्धान्तको कुरा होइन कि त्यो सामाजिक अन्तर्घुलन वा भेटघाट वा इत्यादिको कुरा भयो। तर हामीले भनेको, मैले भनेको सामाजिक अन्तर्घुलनको कुरा चाहिँ जाति उत्पीडित जातिहरूको मुक्तिको सन्दर्भको सिद्धान्तको कुरा गरेको थिएँ। त्यो प्रसङ्ग फरक हो। त्यो भनेको चाहिँ अहिले भएन, अहिले त झन् उल्टोतिर जान खोज्यो होइन। किनकि उत्पीडितहरू माथि आउने प्रक्रिया जो चल्न खोजेको थियो त्यसलाई पनि प्रतिगमनतिर लान खोजियो भनेपछि अन्तर्घुलनतिर हामी गइरहेका छैनौँ। अहिले त हामी झन् उत्पीडनतिर गइरहेका छौँ, नयाँ रङ्ग रोगन सहित होइन, नयाँ कलेबर सहित भन्छ नि होइन। बोतल चाहिँ अब चाहिँ नयाँ, रक्सी चाहिँ पुरानो भन्ने उखान छ नि, भने जस्तो ठाउँतिर गइराखेका छौँ हामी। त्यस कारणले अन्तर्घुलनतिर गएर, अन्तर्घुलन भनेको के बुझ्नु भएन त भने अन्तर्घुलन भने त मान्छेसँग भेटघाट गर्ने, सँगसँगै बसेर खाने मात्रै बुझ्नु भएन। अन्तर्घुलन भनेको उत्पीडितहरूलाई राजनैतिक, आर्थिक र सांस्कृतिक बहिष्करणको मुद्दाबाट अलग गर्न सक्ने, उनीहरू अरू सरहको हुन पाउने अवस्थालाई नै अन्तर्घुलन भने हो। त्योतिर चाहिँ समाज गइराखेका छैन होइन। त्योतिर लानका निम्ति चाहिँ हामीले गम्भीर बहस, छलफल र नयाँ दिशा तय गर्नुपर्ने भएको छ। आवाज आएन। यहाँ उपस्थित हुनुभएका साथीहरूको केही प्रश्न छ भने राखिदिनुहोस्। अन्तमा आवतेजी हजुर भन्नुहोस्। घटना घट्यो, कोही बोल्दै हुनुहुन्छ?
हजुर सर, म एउटा प्रश्न राखौँ कि भनेर। जस्तो जनयुद्धको उठानले त्योसँगै विकास पनि भयो, त्यस पछाडि एउटा सफलता पनि प्राप्त गरेको जस्तो देखियो। र त्यो सफलताले हेर्दाखेरि एक हिसाबले भन्ने हो भने दलितको मुद्दा एक हिसाबले यो अलिकति सम्बोधन भयो भने जस्तो पनि देखियो। यो जनयुद्धले त्यो सम्बोधन गर्यो र त्यो एक हिसाबले हेर्दाखेरि त्यो अलिकति राम्रै सफलता पाए जस्तो देखियो। र त्यसभन्दा पछाडि पनि दार्चुनिक निकायबाट राम्रै रकम यो दलितको मुद्दामा खर्च हुँदै आएको छ र केही अभियन्ताहरूको वर्ग रूपान्तरण जस्तो पनि देखियो। तर समस्या चाहिँ जहाँको त्यही भइरहने, यत्रो उहरू भयो, जति पनि हाम्रो एक्सर्साइजहरू भयो यो मुद्दा सम्बोधनको लागि, तर समस्या चाहिँ उस्तै रहने। यो कसरी हल होला एउटा कुरा। अर्को कुरा चाहिँ अबको केही वर्षमा अथवा 20-25 वर्षमा जति पनि यो दलित युवाहरू, जनजातिहरू जति बढी शिक्षित हुँदै जाने, जति धेरै बुझ्दै जाने, त्यति धेरै चाहिँ अलिकति यो सामाजिक टकरार बढ्दै जाने जस्तो देखिन्छ। र यो तपाईँलाई यो पछि सामाजिक द्वन्द्व पनि निम्तिने जस्तो केही खतरा देख्नुहुन्छ? धन्यवाद। अब धेरैवटा प्रश्न चाहिँ नगरौँ, यसमै सक्नुपर्छ होला ताराजी है। अरू बेलामा छलफल गरौँला। म यसको बारेमा चाहिँ भनिहालौँ। माओवादी जनयुद्धको कारणले चाहिँ दलितहरूमा चाहिँ अलिकति फेरबदल आएको इत्यादि देखिएको थियो, तर जहाँको त्यही समस्या भयो भन्ने जुन कुरा छ, अघि मैले यसको व्याख्या अलिक व्यवस्थित गरेको थिएँ जस्तो लाग्छ कि माओवादी जनयुद्ध वा विभिन्न जनआन्दोलनहरू वा विभिन्न प्रगतिशील रूपान्तरणका क्रियाकलापहरूले पहिलो संविधान सभाको चुनावसम्म आइपुग्दाखेरि एउटा सिङ्गै समाजलाई तरङ्गित गर्ने गरी नयाँ मान्यता र नयाँ उत्साह स्थापना गरेको थियो। दलितहरू, महिलाहरूलाई अगाडि ल्याएको थियो र हिजोदेखि दमन गर्नुपर्छ भन्ने मानसिकता र त्यस्तो मनोविज्ञान भएका मान्छेहरूको दिमागमा चाहिँ ओहो त्यस्तो मात्रै होइन रहेछ, सबै अगाडि आउन सक्दा रहेछन् भन्ने खालको नयाँ भाव पैदा भएको थियो। तर भइदियो के त भने प्रतिगमन भन्ने हुन्छ नि त। जस्तो कि त्यहाँ बेलासम्म भएका उपलब्धिहरू चाहिँ बिस्तारै पहिलो संविधान सभा विघटन हुनु, दोस्रो संविधान सभाको चुनाव हुनु र त्यहाँ उत्पीडितहरू विरोधी बहुमत बन्नु, त्यसपछि हिजोदेखि युद्धमा आएको पार्टीको मुख्य नेतृत्वका चाहिँ क्रमशः सुधारवादी, क्रमशः चाहिँ हिजोकै चिन्तन, हिजोकै व्यवस्थाको समस्या चाहिँ लम्पसार पर्दै जानु गर्ने क्रम र अनि नयाँ संविधान बन्दाखेरिसम्म आइपुग्दा त हिजोदेखि उपलब्धि भएका चिजहरूलाई त आधारभूत रूपमा उत्पीडितका सन्दर्भमा त उल्टाउने काम भयो हैन। भनेपछि जहाँको तै भनेर जो शब्द तपाईँले प्रयोग गर्नुभयो, जहाँको तै किन भयो त भन्दाखेरि राजनीतिक रूपमा उल्टिएपछि त्यस्तो भएको हो हैन। राजनीतिक रूपमा उल्टेपछि त्यस्तो हुन्छ, किनकि लडाइँमा हारेपछि त उत्पीडितहरू त हार्या हो नि हैन। संविधान बन्ने बेलासम्म पुग्दाखेरि त नेपालका सम्पूर्ण उत्पीडितहरू हारिसकेपछि उत्पीडकहरू हावी भएर बनाएको संविधान पनि कानुन अनुसार लागू हुने भनेर लेखिया हो नि। त्यहाँ संविधान कतै कानुन अनुसार लागू हुन्छ त हैन। मुख्य मौलिक अधिकार के मौलिक अधिकार चाहिँ कानुन अनुसार लागू हुने भन्ने सम्मको बुदा हालियो। जबरजस्ती पहिलो संविधान सभाले बनाएका राम्रा कुराहरू काट्ने कुरा गरियो र यस प्रकारको संविधान चाहिँ बनाइएको हो। त्यसकारणले राजनीतिमा प्रतिगमन भयो, राजनीतिमा उल्टियो, उत्पीडितहरू हार्ने स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि जहाँको तै हुने स्थिति बनेको हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ युवाहरू पनि शिक्षित हुँदैछन् इत्यादि हुँदैछन्, यसले त द्वन्द्व हुने तपाईँ देख्नुहुन्छ भनेर देख्नुहुन्छ। म सकारात्मक द्वन्द्व हुने चाहिँ म देख्छु र सकारात्मक द्वन्द्व हुनै पर्दछ। सकारात्मक द्वन्द्व भने के हो त भन्यो भने सकारात्मक द्वन्द्व भनेको चाहिँ खराब चिजको विरुद्धमा असल चिज परिवर्तन गर्दै जाने भनेको हो। असल चिज परिवर्तन कसले गर्न अगाडि सक्छ त भन्यो भने जो चेतनाले सबभन्दा अगाडि बढ्दछ। त्यस कारणले द्वन्द्व हुन्छ, हुनुपर्छ, तर त्यो द्वन्द्व विध्वंसात्मक होइन, बरु त्यो द्वन्द्व सृजनात्मक हुनुपर्छ, हुन्छ हैन। त्यस कारणले द्वन्द्व हुनै पर्छ र नयाँ चेतनाका युवाहरू जो आउँदैछन् उनीहरूले नयाँ आफ्नो भविष्य कसरी बनाउने भनेर त पुरानो गलत चिजको विरुद्ध त प्रहार गर्छन् नि, गर्नै पर्छ। र त्यसमा सम्पूर्ण उत्पीडित युवा मात्रै होइन, उत्पीडक समुदायमा विकसित भएको प्रगतिशील हिस्साले पनि त्यसमा भाग लिन्छ, लिँदै आएको छ, त्यसो लिनुपर्छ भन्ने मलाई लाग्छ। ताराजी। हस् आवतीजी, अब हामी कार्यक्रमलाई बिट मार्दैछौँ। हामीले पछिल्लो समय के अपडेटहरू लिएको थियौँ, त्यहाँ 3 जनाको लास खोज्ने क्रम चाहिँ व्यापक छ भन्ने कुराहरू आयो। हिजो बेलुका पनि त्यहाँ प्रदर्शनहरू भएको थियो जाजरकोटमा, अनि आज बिहान पनि भइरहेको थियो, अझै हुनेवाला छ भन्ने कुराहरू थियो। देशभरि प्रदर्शन चर्किँदैछ, एजुकेसनमा गइरहनु भएको छ। एकपछि बाल विवाहको केस भनेर एउटा
बहसलाई अन्त्य मोडिरहेको छ भने एउटाले चाहिँ जाति विभेदै हो भन्ने एउटा समूह छ। यसभित्र दलित गैर दलित दुवै छन्। दलित समुदायसँग पनि गैर दलितहरू पनि धेरै मिसिनु भएको छ। अलिक बढी भावनामा बहकिन लागेको युवा दुवै तर्फकालाई केही तपाईँको सल्लाह सुझाव छ भने त्यो राखिदिनु हुँदै हामी चाहिँ अब कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। अन्तिममा दुई शब्द बाँकी छ भने राखिदिनु होला। धन्यवाद। भन्ने जति कुरा भनियो, अरू कुरा पनि आवश्यकता अनुसार भन्दै जाउँला। तर मुख्य कुरा के हो भन्दाखेरि चाहिँ अब बहसलाई तन्काउन त जसले जता पनि सक्छ, तर मुख्य कुरा हो मानिसको सामूहिक हत्या भयो। अरू जतिसुकै तर्क गरे पनि हत्या बराबरको तर्क त हुनै सक्दैन नि। कुनै तर्कले हत्यालाई माफी दिन मिल्छ र? त्यो त मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले बहसलाई क्रमशः एकोर्याउनु पर्छ र अलिअलि छिटफुट त समाजमा जस्ता मान्छे पनि भइहाल्छन् हैन, त्यस्तो आइरहन्छ। त्यो मुख्य कुरा होइन। र मैले बुझेसम्म र मैले अध्ययन गरेसम्म अहिले सिङ्गो देशको न्यायप्रेमी जत्था न्यायप्रेमीहरू चाहिँ एकोरिएर नै यसको न्यायपूर्ण समाधानको पक्षमा, अपराधलाई निश्चित गर्ने पक्षमा र अपराधीहरूलाई कठघरामा ल्याउने पक्षमा नै एकमुख हुनेतिर नै गइरहेको छ। यो खुसीको कुरा हो। यसलाई धैर्यतापूर्वक तर दृढतापूर्वक अगाडि बढाउनु पर्छ। सबै लागौँ भन्ने लाग्छ। हस्, आजको यस बहसमा उपस्थित भइदिनु भएर हामी माझ यो विचार राखिदिनु भएकोमा हाम्रा विश्लेषक तथा दार्शनिक व्यक्तित्व आहुतिज्यूलाई धेरै धन्यवाद। हामी यो कार्यक्रम अन्त्य गर्न खोज्दै गर्दा अर्को एकजना व्यक्तिको युवाको लास पनि भेटियो भन्ने खबर हाम्रो यो इनबक्समा आइपुगेको छ। घटना झन् गम्भीर बन्दै गइरहेको छ। लासहरू थपिँदै छन्। यो एउटा बर्बर एउटा घटना जुन घट्यो, यसबाट अनुसन्धानकर्ता, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू, जसुकै सचेत वर्गहरूले अलि बढी चिन्तन मनन बौद्धिक विद्रोहका साथ अगाडि बढ्न हुन अनुरोध गर्दै आजको यो कार्यक्रमलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धेरै धन्यवाद। ल।